नमस्कार, म कृष्ण को हलिउड खबर .com द्वारा आयोजित गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद अमेरिका को 2021-2023 कार्यकाल को लागि उम्मेदवार रहनु भएका अध्यक्षका लागि उम्मेदवार रहनु भएका प्रत्याशीहरुको जूम डिबेट कार्यक्रम को आयोजना गरिएको छ। यो कार्यक्रम लाई विभिन्न अनलाइन मीडिया का लाइक पेजहरुबाट पनि लाइव हुनेछ, जस्तो कि hollywoodcover.com, osnepal.com, brtnepal.com, त्यस्तै गरी रेडियो सञ्जीवनी नेपाल, नेप्लिज संसार युके, राइट नेपाल स्पेन, नेप्लिज डायस्पोरा युएसए, रूपान्तरण युएसए, माउन्ट एभरेस्ट टेलिभिजन क्यानाडा, एनआरएनए ग्लोबल नेटवर्क लगायत थुप्रै ग्रुपहरूमा पनि लाइभ हुनेछ। र यो पेजबाट, कुनै पनि लाइक पेजबाट यहाँहरूले आफ्नो टाइम लाइनमा चाहनुहुन्छ भने सेयर गर्न सक्नुहुनेछ। र आजको कार्यक्रममा म ढिलो नगरिकन यहाँहरूलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा उपस्थित हुनुभएका क्यान्डिडेटहरू हुनुहुन्छ, क्रमशः मैले अहिलेको प्रोटोकल अनुसार बोलाउँछु। डाक्टर अर्जुन बन्जाडे, गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद अमेरिकाको वर्तमान वरिष्ठ उपाध्यक्ष तथा अध्यक्षका क्यान्डिडेट, यहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। त्यस्तै गरी हुनुहुन्छ गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद अमेरिकाका वर्तमान उपाध्यक्ष तथा अध्यक्षका उम्मेदवार बुद्धिसागर सुबेदीज्यू। हस्, सबैलाई नमस्कार। त्यस्तै गरी हुनुहुन्छ गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद अमेरिकाका निवर्तमान बोर्ड सदस्य तथा अहिलेका अनररी काउन्सिल मेम्बर तथा अध्यक्षका उम्मेदवार कृष्ण लामी छानेज्यू। अनम्युट, तपाईँको म्युटमा छ। हजुर, नमस्कार। हजुर, र यो कार्यक्रमलाई अब्जर्भ गरेर अन्तिमसम्म कसरी एनआरएनका इस्युहरूलाई क्यान्डिडेटहरूले उठाइरहनु भएको छ भन्ने कुरालाई ल्याउनुभन्दा अगाडि चाहिँ म यहाँ हाम्रो तिलक केसीज्यूको उहाँको प्रोग्राम पनि भइरहेको छ, बिचमै इन गर्छु भन्नुभएको छ, सायद त्यहाँ केही मिलाउँदै हुनुहुन्छ होला। अर्का उम्मेदवार, अध्यक्षका उम्मेदवार हुनुहुन्छ, वर्तमान कार्य समितिका सदस्य तथा अध्यक्षका उम्मेदवार तिलक केसीज्यू, उहाँ बिचमा आउनुहुन्छ होला। आउनुभयो भने हामी उहाँलाई पनि इन्डोर्स गर्ने, यहाँ चाहिँ रेकगनाइज गर्नेछौँ। र त्यस्तै गरी यो कार्यक्रमलाई गैर आवासीय नेपाली संघको इस्युहरूलाई कसरी एड्रेस गरिरहनु भएको छ र कसरी चाहिँ अगाडि बढाउनु भएको छ भनेर अब्जर्भरको रूपमा हाम्रो गैर आवासीय नेपाली संघ र अन्तर्राष्ट्रिय समन्वय परिषद अमेरिका क्षेत्रका क्षेत्रीय उपसंयोजक रामसी पोखरेलज्यू हुनुहुन्छ। हजुर, यहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। हजुर, त्यस्तै गरी हाम्रो यो कार्यक्रम कसरी गइरहेको छ त भन्दा, र विगत लामो लगभग दुई दशकसम्म चाहिँ बिबिसी नेपाली सेवामा काम गर्नुभएका भगीरथ योगीजी हुनुहुन्छ युकेदेखि, यहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यस्तै गरी हजुर तोयाजी अनम्युट गरिराख्नु होला। त्यस्तै गरी विगतका कान्तिपुर कर्मीदेखि अहिलेका दूरबीन नेपालसम्म सञ्चालन गर्दै एनआरएनको अभियानमा पनि सँगै रहनुभएका संचारकर्मी तथा मित्र तोया दाहालज्यू हुनुहुन्छ, उहाँलाई पनि अब्जर्भरको रूपमा यहाँ कार्यक्रममा स्वागत गर्न चाहन्छु। तोयाजी नमस्कार। धन्यवाद कृष्णजी। अब म ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु, बिचमा तिलक केसी आउनुभयो भने उहाँलाई चाहिँ इन गर्नलाई हेल्प गरिदिनु होला पदमजी। र सम्पूर्ण टेक्निकल सपोर्टको लागि हुनुहुन्छ हाम्रो पदम भण्डारीजी, उहाँहरूले धेरैवटा यस्तो प्रोग्रामहरू होस्ट गरिसक्नु भएको छ, उहाँहरूलाई हामी पनि सम्पूर्ण नेपाली अमेरिकन कम्युनिटीको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। थ्याङ्क यू सो मच पदमजी, यहाँलाई धेरै धेरै धन्यवाद कार्यक्रम यो सहज बनाइदिनु भएकोमा। तपाईँहरूको टेक्नोलोजीले धेरैले सिकिरहेका छन्, काम गरिरहेको छ। म कार्यक्रमबारे थोरै बताउन चाहन्छु। एनआरएनको चुनावी अभियानलाई मैले 2014 फरक फरक रूपमा सञ्चालन गर्दै, कहिले सभाको रूपमा कहिले केको रूपमा गर्दै गर्दै गएर 2019 चाहिँ डिबेटको रूपमा फरक किसिमले प्रस्तुत गर्दै गइरहेको हुँ। र यो पटक अलिकति परिस्थिति गरेर जुमकरण गरिएको छ, यहाँ यसले चाहिँ तपाईँहरूको यात्रा र अन्य खर्चहरूलाई कम गरेर आउने दिनमा डिजिटल सिस्टममा जाओस्, जसले गर्दा धेरै चिजहरू कम होस् भन्ने अभियानले सुरु गरिएको हो। र यहाँहरूलाई कार्यक्रममा स्वागत गर्दै म कार्यक्रम अगाडि बढाउन चाहन्छु। यदि चाहनुहुन्छ भने यहाँहरूले भर्चुअल ब्याकग्राउन्ड अफ गरिदिनु भयो भने बोल्दाको समयमा अडियोमा अलिकति समस्या आउने छैन। इफ यु त्यस पछाडि यो डिबेटलाई एकदमै छोटो रूपमा सञ्चालन गरिनेछ। सुरुमा यो परिचय राउन्ड हुनेछ, त्यसमा छोटो रूपमा यहाँहरूले आफ्नो परिचय, जन्मेको ठाउँदेखि
अहिलेसम्मको जिम्मेवारीलाई छोटो एक मिनटभन्दा कमको समयमा प्रस्तुत गर्नुहुनेछ, पालैपालो गर्नेछु, बोलाउनेछु। त्यसपछि दोस्रो राउन्डमा यहाँहरूको प्लानिङ मोनिटरिङ इभ्यालुएसन गराउनुहुनेछ, आफ्नो एजेन्डाहरूलाई त्यहाँ प्रस्तुत गरेर कसरी कार्यान्वयन गर्नुहुन्छ त्यहाँ यहाँहरूले बताउनुहुनेछ। तेस्रो राउन्डमा त्यो बिचमा चाहिँ एउटा क्यान्डिडेटले अर्को क्यान्डिडेटको प्लानिङमा आफ्नो पालामा पर्दाखेरि क्रस क्वेसन राख्न सक्नुहुन्छ, एजेन्डा बेसमा तपाईँले अर्को क्यान्डिडेटलाई कमेन्ट गर्न सक्नुहुन्छ र उठेका विषयहरूलाई तपाईँ क्यान्डिडेटहरूले आफै टिपेर बस्नुहोला र त्यो जवाफ दिनलाई मैले 15 सेकेन्डको समय दिनेछु। त्यसबाहेक अर्को राउन्डमा चाहिँ एउटा एडभोकेसी राउन्ड हुन्छ, तपाईँ किन अरू क्यान्डिडेटभन्दा बढी योग्य हुनुहुन्छ र तपाईँलाई नै अध्यक्षको रूपमा हामीले किन भोट गर्नुपर्ने र किन तपाईँले चाहिँ एनसिसी अमेरिकालाई अध्यक्षको रूपमा हामीले जिताउनु पर्ने अथवा भोट दिनुपर्ने, त्यो चाहिँ तपाईँको आफ्नो कुरा राख्नुहुनेछ। त्यसबाहेक ऱ्यापिड फायर राउन्डको क्वेसनहरू छन् र अन्त्यमा कार्यक्रमको अब्जर्भ गरेर हाउ डु यु लाइक इट भन्ने एउटा मात्रै सलिड क्वेसन छ, त्यसलाई तिनवटा अब्जर्भरहरूले एनआरएनको तर्फबाट हाम्रो रामसिंह पोखरेलज्यू, त्यस्तै गरी युएसलाई नजिकबाट हेरिरहनु भएका संसारकर्मी पत्रकार तोया दाहालज्यू र ग्लोबल्ली यो प्लेटफर्मलाई हेरिरहनु भएका भगीरथ योगीज्यूले थोरै कमेन्ट गर्नुहुन्छ र अन्तिममा तपाईँहरूको एक एक मिनटको समय राखेर कार्यक्रम अन्त गरिनेछ। यो हो आजको कार्यक्रमबारे जानकारी। म ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। सबैभन्दा पहिला परिचय राउन्डमा म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। परिचय राउन्डमा म अगाडि आउनलाई अनुरोध गर्छु डाक्टर अर्जुन भन्जाडेज्यू, अहिलेको वर्तमान एनसिसीका वरिष्ठ उपाध्यक्ष तथा अध्यक्षका उम्मेदवार डाक्टर अर्जुन भन्जाडेज्यू, त्यस पछाडि बुद्धि सुवेदीज्यू, त्यस पछाडि गएर हाम्रो आउनुभयो भने तिलक केसीज्यू, अन्यथा चाहिँ उहाँ आइपुग्नु भएको छैन जस्तो लाग्छ, अनि कृष्ण लामी छानेज्यू। यसलाई मैले अहिलेको उहाँ यहाँहरूले लिनुभएको एनसिसीभित्रको रोलको आधारमा बोलाएको हुँ, अन्यथा नसम्झिनु होला। थ्याङ्क यू। अब समय हुन्छ अर्जुन भन्जाडेज्यूको, समय चाहिँ एक मिनटभित्रमा कुरा गरिदिनु होला। थ्याङ्क यू। धन्यवाद सबैजनालाई। कृष्णजी तपाईँलाई धेरै धेरै धन्यवाद यो कार्यक्रम आयोजना गरेर सबै साथीमा जाने जाने अवश्य दिनु हो, त्यसको निम्ति मुरी मुरी धन्यवाद। अब तपाईँले पहिलो परिचय राउन्ड भन्नुभएको हुनाले मेरो तपाईँले नाम भनिसक्नु भएको छ, नाम अर्जुन भन्जाडे, म रखाँचीमा जन्मे हुर्केको, गाउँको सरकारी स्कुलबाट एसएलसी गरी काठमाडौँमा साइन्स क्याम्पस त्रिचन्द्र कलेज टियु हुँदै आफ्नो अध्ययन पुरा गरे, त्रिभुवन विश्वविद्यालय अन्तर्गतको रत्न राज्य लक्ष्मी क्याम्पसमा उपप्राध्यापक रूपमा केही समय अध्यापन गरेँ र त्यो पढ्दै जाँदाखेरि टियुमा पढ्दै जाँदाखेरि पनि म विभिन्न सङ्घ संस्थाहरू मार्फत चाहिँ रिसर्चको कामहरूमा इन्भल्भ रहेँ भने यो युएसएआइडी फन्डेड प्रोजेक्ट जोन हपकिन्स युनिभर्सिटी मार्फत गरिने नेपालको प्रोजेक्टमा पनि म 3 वर्ष काम गर्ने अवसर पाएको थिएँ र समग्र भन्दाखेरि अनि म 22 वर्षभन्दा अगाडि अमेरिकामा आएको एउटा विद्यार्थीको रूपमा आएको हुँ, F1 स्टुडेन्टको स्टाटसमा आएको हुँ र चाहिँ ओहायोबाट मैले यहाँबाट पनि मास्टर र पिएचडी सिद्धाइसकेपछि म टेक्सासको यो डलास फोर्ट वर्थ एरियामा बस्छु र यहाँको एउटा कलेजमा काम गरेर बसिरहेको छु। मेरो अलि छोटकरी व्यक्तिगत परिचय यति मात्र हुँ। थ्याङ्क यू सो मच डाक्टर अर्जुन भन्जाडेज्यू। त्यस पछाडि म अगाडि बोलाउन चाहन्छु बुद्धिसागर सुवेदीज्यू। हजुर, सम्पूर्णमा नमस्कार। म बुद्धिसागर सुवेदी, मेरो जन्म पृथ्वी स्याङ्जा जिल्ला र म अमेरिका आउनु अगाडि चितवनको माडी मेरो बसोबास र अमेरिका म 2003 सुरुमा बाल्टिमोर आएर त्यसपछि 2006 विस्कान्सनको एपलटनमा म बसिरहेको छु र त्यहाँ सानोतिनो व्यवसाय गरिरहेको छु र नेपालमा रहँदा म त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस किर्तिपुरमा उप प्राध्यापकको रूपमा म प्राध्यापन पेसामा संलग्न थिएँ र विश्वविद्यालयकै अन्य आङ्गिक क्याम्पसहरू मिनवाउन क्याम्पस, पब्लिक युथ क्याम्पस, त्यस्तै एभरेस्ट र ग्लोबल कलेजहरूमा पनि म आंशिक शिक्षकको रूपमा नेपालमा रहँदा म प्राध्यापन पेसामा संलग्न थिएँ र मेरो आफ्नो क्यारियरको हिसाबले र म सामाजिक यात्राको हिसाबले म नेपालमा रहनदेखि नै म सानो बाल्यकालमा म 8 क्लासमा पढ्दादेखि नै म नेपाल जुनियर रेडक्रसको सभापति हुँदै विभिन्न सामाजिक कामहरूमा, दर्जनौँ सामाजिक कामहरूमा नेपालमा रहँदा पनि म संलग्न थिएँ र अमेरिकामा आएपछि पनि विभिन्न सामाजिक कामहरूमा संलग्न रहँदै एनआरएन एनसिसी युएसएको 17-19 कार्यकालमा विस्कान्सन राज्यको फाउन्डिङ च्याप्टर प्रेसिडेन्ट र अहिले 19-21 कार्यकालमा एनसिसी युएसएको भाइस प्रेसिडेन्टको रूपमा अहिले कार्यरत छु र आउँदो कार्यकालको लागि मैले अध्यक्ष पदको लागि आफूले उम्मेदवारी
दिएको कुराहरू पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हस् त धन्यवाद। थ्याङ्क यू सो मच। अब यस पछाडि हुनुहुन्छ अर्का अध्यक्षका उम्मेदवार कृष्ण लामिछानेज्यू। थ्याङ्क यू किशनजी। पहिला त हलिउड खबर लगायत तपाईँको टिमलाई धेरै धेरै धन्यवाद। भगीरथजी, हाम्रो पदमजी, तोयाजी, आज हामीलाई यो अवसर दिएकोमा। म अब कृष्ण लामिछाने, म जन्मिएको गोर्खा, अहिले मनकामना मन्दिर भएको गाउँपालिका पर्छ, पहिला नामजुङ गाउँपालिका थियो, र म हाई स्कुल नेपालकै त्यहीँ नामजुङकै सरकारी हाई स्कुलबाट एसएलसी पास गरेर म सरस्वती क्याम्पस लैनचोरमा कमर्स पढेँ, त्यसपछि त्रिचन्द्र क्याम्पसमा बिए पढेँ, त्यसपछि त्रिभुवन विश्वविद्यालयमा एमए पढेँ। तर कलेज पढ्दा पढ्दै म 19-20 वर्षमै पर्यटन व्यवसायमा 1991 2002 म नेपालको पर्यटन व्यवसायमा संलग्न भएँ, र 2002 म डालसमा 2004 डालसमा आएको, तर 2 म सियाटल बसेँ, र 2004 म डालसलाई नै आफ्नो एउटा सामाजिक काम गर्ने कर्मथलोको रूपमा र आफ्नो व्यवसाय र परिवारको साथ म यहाँ बसिरहेको छु। धन्यवाद। थ्याङ्क यू सो मच। यहाँहरूले छोटो समयमा आफ्नो परिचय र उनलाई पुरा गर्नुभएको छ। मलाई पदमजी, तिलकजी, इनकेस यहाँ उपस्थित हुनुभयो भने जानकारी गराइदिनु होला। अब दोस्रो राउन्डमा चाहिँ अलि इम्पोर्टेन्ट राउन्ड छ। यहाँहरूले आफ्नो अध्यक्षको रूपमा कसरी एनआरएनए एनसिसी युएसएलाई प्लानिङ गर्नुभएको छ, त्यो कुरालाई चाहिँ आफ्नो प्लानिङ मोनिटरिङ इभ्यालुएसनको फ्रेमभित्र रहेर बताइदिनु होला। समय चाहिँ 3 मात्रै हुनेछ यो टाइममा, तपाईँले 3 आफ्नो योजना तपाईँको कसरी त्यसलाई एक्जिक्युट गर्नुहुन्छ र एट द इन तपाईँले कस्तो हस्तान्तरण गर्नुहुन्छ, यो 3 पोइन्टलाई मात्रै ख्याल गरेर 3 आफ्नो राखिदिनु होला। म यसपटक चाहिँ रिभर्स वेमा जान्छु। कृष्ण लामिछानेज्यू, धन्यवाद। त्यस पछाडि मैले बुद्धि सुवेदीज्यू र अर्जुन भण्डारीज्यू आउँछु। तपाईँले एजेन्डा राख भन्नुभएको, एजेन्डा अनि त्यसको एक्जिक्युट कसरी गर्नुहुन्छ र अनि एट द इन तपाईँले कस्तो हस्तान्तरण गर्नुहुन्छ तपाईँ अध्यक्षको रूपमा कार्य। धन्यवाद धन्यवाद कृष्णजी। अब यो चुनावी प्रक्रियामा उम्मेदवारहरूले एजेन्डा, घोषणा पत्र लगायतका कुराहरू राख्नु स्वाभाविक हो, यो चुनावी मुद्दा पनि हुनसक्छ। तर एनआरएन अमेरिका र एनआरएन भनेको नेपाल सरकारसँग नेपालीहरूले त्यो पनि प्रवासमा बसेका नेपालीहरूले कोअर्डिनेट गर्ने र लिन सक्ने सम्मान अधिकार लिने एउटा संस्था हो। त्यस अर्थमा हामीले त्यहाँ पहिल्यै नै डिफाइन गरिसकेको छ नेपाल सरकारसँग पाउनुपर्ने र हामीलाई आवश्यकता भएका चिजहरू, नागरिकताका कुरा, डबल ट्याक्सका कुरा। अब अमेरिका फेरि अर्को के छ भने 83 फरक फरक देशको फरक फरक किसिमका आवश्यकता र अधिकारका कुरा हुन्छन्, ती कुराहरूलाई एउटा कम्पाइल गरेर तपाईँको काम गर्ने एउटा महत्त्वपूर्ण काम एनआरएन एनसिसी अमेरिकाको हुनेछ र मेरो हुनेछ, त्यो आइसिसी र सरकारसँगको कुरा भयो। अब स्थानीय लेभलमा अमेरिकामा एनआरएन अमेरिकाको परिस्थिति, अब हामीभन्दा पनि तपाईँ धेरै विज्ञ हुनुहुन्छ, सुरुदेखि लाग्नुभएको मान्छे, तपाईँ त पहिला पदमा पनि बसिसक्नु भएको छ। तसर्थ यो अमेरिका को एनआरएनलाई सबैको साझा, सबैले मेरो हो र यो एनआरएनमा म भएँ, यो एनआरएनको सदस्य भएँ, भोटर्स भएँ भने मेरो माग, मेरो आवश्यकता, मेरो दुःख, मेरो सुखमा साथ दिन्छ भन्ने बनाउनु नै हामी सबैको कर्तव्य हो। र अहिले मेरो चाहिँ सबभन्दा ठुलो पोलिसी लेभलमा चाहिँ प्रत्येक स्टेटमा जहाँ नेपालीहरूको बस्ती राम्रो छ, जहाँ च्याप्टर छ, जुन ठाउँमा नेपालीहरूले चाहिँ नै यहाँको स्थानीय सरकारसँग कोअर्डिनेसन गरेर केही काम गर्न सक्छन्, त्यो ठाउँको लागि एउटा पोलिसी बनाउने टिम बनाएर त्यो पोलिसी बनाउने टिमले 6 चाहिँ नि एउटा रिपोर्ट तयार गरेर हामीले पाउन सक्ने स्टेट लेभलका कामहरू, स्टेट लेभलबाट पाउन सक्ने सुविधाहरू, नेपालीहरूको पहुँच त्यहाँ पुर्याउनु पर्ने मेरो नम्बर 1 एजेन्डा हुनेछ। दोस्रो एजेन्डा नेपाली भाषा, साहित्य, धर्म, रीतिरिवाजलाई प्रिजर्भ गर्नका लागि स्थानीय सङ्घ संस्थासँग कोअर्डिनेट गरेर र स्थानीय सङ्घ संस्था सहित राष्ट्रिय नेपाली बेस सङ्घ संस्थाहरूसँग कोअर्डिनेट गरेर समदुरीमा, सहमतिमा सहकार्य गर्ने दोस्रो एजेन्डा हुनेछ।
दोस्रो पुस्ताका हाम्रा छोराछोरीलाई, हाम्रा नातिनातिनालाई, हाम्रा साथीभाइलाई, हाम्रा युवाहरूलाई, हाम्रा महिला दिदीबहिनीहरूलाई संलग्न गराउन विभिन्न प्रकारका स्थान, यो पनि तपाईँको एनआरएन एनसिसीले मात्रै गर्न सक्ने परिस्थिति हुँदैन, एनआरएन च्याप्टर र स्थानीय सङ्घ संस्थासँग मिलेर यो सबै किसिमका समूहहरूलाई, सबै किसिमका ग्रुपहरूलाई जोडेर नेपालीहरूकै बिचमा एउटै थलोमा एउटै मालामा नेपालीहरूको साझा र यो नै एकमात्र एकतामा जोड्न सक्ने अधिकार सम्पन्न नेपालीहरूको संस्था भएको कारणले यसलाई यसरी लानुपर्छ र यिनै कुराहरू गर्छु र भोलि मैले छोड्दाखेरि यो प्रवासमा बस्ने अमेरिकामा बस्ने सम्पूर्ण नेपालीहरूको साझा एनआरएन हो र हामी सदस्य बन्नुपर्छ र यो सदस्य बन्दाखेरि हाम्रा लागि, हाम्रो दोस्रो पुस्ताका लागि, तेस्रो पुस्ताका लागि र हामी नेपालसँग जोडिने काम यो संस्थाले गर्छ भन्ने बनाउनु नै मेरो लक्ष्य छ र यो यो संस्थाको सदस्य बनौँ भन्ने बनाउनु नै मेरो मूल कर्म र कर्तव्य हुनेछ र मैले निचोडमा अमेरिकामा हुनुभएका सम्पूर्ण नेपालीहरूलाई सदस्य बनाएर मात्रै तपाईँहरूको बिचमा बाट बिदा लिने मैले प्रण गरेको छु र त्यो बनाउने मसँग पोलिसी र सबै कुराहरू मसँग छ र मैले धेरै ठाउँमा अरू अरू सङ्घ संस्थामा पनि काम गरेर प्रमाणित गरेको छु भन्दै मेरा एजेन्डाहरू यिनै हुन्। थ्याङ्क यू, थ्याङ्क यू सो मच कृष्ण लामिछानेज्यू। त्यसै गरी म अर्को उम्मेदवार मैले भने अनुसार चाहिँ म यहाँ बोलाउन चाहन्छु, बुद्धि सागर सुवेदीज्यू। हस्, थ्याङ्क यू कृष्णजी। मेरो एजेन्डाको विषयमा प्रवेश गर्दाखेरि मैले एउटा मूलत के कुरालाई मैले आधार बनाउँछु भने एजेन्डा म आफैले बनाउँदिनँ, एजेन्डा समस्याको आधारमा एजेन्डा बन्नुपर्छ र समस्या कहाँ छ भन्ने कुरा पहिचान गर्नको लागि मैले च्याप्टर मुखी एजेन्डाहरू आउनुपर्छ र जो च्याप्टरमा काम गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूलाई थाहा छ कहाँ समस्या छ। जस्तो म पनि च्याप्टरको फाउन्डिङ प्रेसिडेन्ट हुँदै आएको हुनाले मलाई थाहा छ कि च्याप्टरहरूमा धेरै समस्याहरू छन्, च्याप्टरलाई हामी बढी इम्पावर गर्न सक्यौँ र च्याप्टरबाटै हामीले कामका योजनाहरू सुरुवात गर्न सक्यौँ भने यो संस्थाले भोलिको दिनमा सबैको अपनत्व गर्न सक्ने संस्था हुनसक्छ र यो विषयमा मेरो विशेष ध्यान केन्द्रित हुनेछ। र यसै भन्दै गर्दा सबै च्याप्टरमा एकै खालका समस्या छैनन्, विभिन्न च्याप्टरमा म त मेम्बरसिप ड्राइभको समयदेखि अहिले यो क्याम्पेनिङको समयमा पनि म विभिन्न ठाउँमा गएर धेरै साथीहरूको राय सल्लाह र सुझावहरू सङ्कलन गरेको छु र धेरै विभिन्न च्याप्टरमा विभिन्न खालका प्रब्लमहरू छन् र ती प्रब्लमहरूलाई समष्टिगत रूपबाट एनालाइसिस गरेर र कुन च्याप्टरमा कसरी योजना बनाउने त्यो च्याप्टर सभापतिहरू ज्यूहरूसँग र त्यहाँका लोकल अर्गनाइजेसनका साथीहरू र अन्य विभिन्न सङ्घ संस्थाका साथीहरूसँग एनआरएनले यदि सहकार्य गरेर जान सक्यो भने मात्रै त्यसले सबल रूपबाट काम गर्न सक्छ भन्ने छ। र त्यो भन्दै गर्दा मसँग आफै हिजो च्याप्टरमा काम गर्दा र अहिले एनसिसीमा काम गर्दा र भोगेर देखेका समस्याको आधारमा केही कुराहरू पक्कै पनि गरिहाल्नुपर्ने लङ टर्म र सर्ट टर्म प्लानिङहरू छन् जसमा तपाईँ नेपालसँग सम्बन्धित केही विषयहरूमा मैले पटक पटक उठान पनि गर्दै आइरहेको छु। जस्तो हामी नेपालीहरू विदेशमा आएर जो विदेशको पासपोर्ट युज गर्छौँ त्यसमा बर्थ प्लेस नेपाल लेखिएको छ तर नेपाल जाँदाखेरि हामीले टुरिस्ट भिसा लगाउनुपर्छ, त्यो विषय बहुत पेचिलो विषय छ, त्यसलाई नेपाल सरकारका विभिन्न तहमा हामीले कुरा उठान गरेर लबिङ गरेर त्यो विषयमा हामीले ध्यान दिनुपर्छ। जस्तो इन्डियाका त्यत्रा इन्डियनहरू नेपाल जाँदाखेरि उनीहरूलाई भिसा लगाउनु नपर्ने, हामी यहाँ नेपालीहरू नेपालमा जन्मेर बिहान बेलुका सधैँ नेपाल भने आउँछौँ हामी जाँदाखेरि भिसा लगाउनु पर्ने प्रक्रिया जुन छ त्यसलाई बन्द गरिनुपर्छ, त्यो एउटा मेरो मूल मुद्दा हुनेछ र त्यसको लागि म महिनौँ महिने नेपालमा गएर बसेर काम गर्न पऱ्यो भने पनि म त्यो काम गर्न तयार छु। र त्यसै गर्दा सिटिजनसिपका कुराहरू, हाम्रो पैतृक सम्पत्तिका कुराहरू पनि यो पटक पटक उठिरहेका छन् र अग्रजहरूले जुन अहिले यो अवस्थामा ल्याउनु भएको छ सिटिजनको विषयको कुरा उठाउनु भएको छ, नेपालमा गएर आएपछि नेपाली नागरिकता भनेर उल्लेख गरिएको छ संविधानमा, त्यसलाई कार्यान्वयन गर्नको लागि पनि विशेष रूपबाट पहल गर्नुपर्छ, अमेरिकाले यसमा विशेष चासो दिनुपर्छ किनकि यो विषयमा सबभन्दा पीडित संसारको सबभन्दा ठुलो राष्ट्र भनेको अमेरिका हो। विभिन्न अरू राष्ट्रहरू जस्तो तपाईँको खाडी मुलुकका एनसिसीको प्रेसिडेन्टका आफ्नै समस्या छन्, अरू देशका आफ्नै छन्, हाम्रो समस्या मेन समस्या हाम्रो मूल मुद्दा भनेको हाम्रो नेपाली नागरिकताको निरन्तरता हो, त्यो विषयमा मेरो आवाज पुग्नेछ, मैले त्यसमा प्रयास गर्नेछु। र तपाईँको त्यसै गरी हामीले यहाँबाट पाउने स्टेटबाट फेडरलबाट पाउने सुविधाहरूको विषयमा हामी पहल गर्नेछौँ र विभिन्न क्षेत्रमा काम गरिएका विज्ञहरूलाई उहाँहरूको सल्लाह सुझावको आधारमा प्लानिङहरू बनाइनेछ र त्यसको आधारमा हाम्रो कम्युनिटीले पाउने सुविधाहरूमा पनि भोलिका दिनमा पहल गरिनेछ। त्यो विषय गर्नको लागि हाम्रा विभिन्न लेभलहरू छन् जस्तो महिला विद्यार्थी
दोस्रो पुस्ता यिनीहरूसँग पनि हामीले विशेष चासो दिनुपर्छ र महिलाको विषयमा हामीले विशेष उहाँहरूलाई इम्पावर गर्न आवश्यक छ र युवाहरूलाई पनि यसमा समावेश गराउनु पर्ने र दोस्रो पुस्तालाई पनि एनआरएनमा समावेश गराउने मेरा केही योजनाहरू पनि छन्। त्यो मेरो पटक पटक मेरा आफ्ना कार्ययोजनाहरू प्रस्तुत गर्दाखेरि मैले यहाँहरूसँग प्रस्तुत गरिसकेको छु। समय अभावले मैले त्यो सबै अहिले यहाँहरूलाई प्रस्तुत गर्न सकिरहेको छैन। समग्रमा मैले भोलि गर्दै जाने विषयहरू समाजसँग र त्यहाँ काम गरेका सामाजिक अभियन्ताहरूको सुझाव सल्लाहका आधारमा हुनेछन् र मैले छोड्दै गर्दा अमेरिकाको एनआरएन एनसिसी संसारको सबभन्दा ठुलो मेरो प्लानिङमा 100,000 मेम्बरभन्दा बढी सदस्य बनाउने म टार्गेट छु। मैले यो भन्दैन कि 400,000 नेपालीहरूको सदस्यता लिने मेरो टार्गेट, त्यो हाइपोथेटिकल कुरा गर्न म चाहदिनँ किनकि मैले प्रमाणित गरेर देखाएको छु। म चाहिँ मेम्बरसिप ड्राइभ कमिटीको चेयर हुँदा अघिल्लो कार्यकालमा 9,000 रहेको, अहिले 20,000 पुगेको छ र अबको लक्ष्य मेरो कार्यकालमा 1,00,000 पञ्जीकृत सदस्य बनाउने लक्ष्य छ। त्यो बनाउनलाई मैले विभिन्न च्याप्टर लेभलका साथीहरू, अन्य च्याप्टर नभएका ठाउँमा फोकल पर्सनहरू बनाइनेछ र अन्य लोकल अर्गनाइजेसन साथीहरूसँग काम गरेर यो इम्प्लिमेन्ट गर्नेछ र त्यसलाई महिना महिनामा मनिटरिङ पनि गरिनेछ। काम कति भइरहेछ के छ भनेर त्यसमा मनिटरिङ गर्ने, मनिटरिङ पोलिसी पनि तयार गर्ने कुरा पनि हामीले जानकारी गर्छ। थ्याङ्क यू सो मच। अब यस पछाडि हुनुहुन्छ डाक्टर अर्जुन बन्जाडेज्यू। धन्यवाद कृष्णजी। मैले मेरो उम्मेदवारी अहिले प्रेसिडेन्टमा उम्मेदवारी घोषणा गर्दै गर्दाखेरि मैले आफ्ना एजेन्डाहरू स्पष्ट रूपमा राखेको थिएँ र ती चाहिँ कुराहरूलाई मैले विभिन्न माध्यममा विभिन्न फर्ममा भन्ने पनि गरेको छु र म त्यहाँ यी कुराहरूलाई फेरि यहाँ पनि दोहोऱ्याउन चाहन्छु। ती भनेको के भन्दा, मैले यो एनआरएनको स्थापना हुँदाको उद्देश्य भनेको यो नेपाली बाहिर रहेको नेपालीलाई नेपालसँग जोड्ने भएको हुनाले नेपाली नागरिकताको निरन्तरताको प्रश्नलाई म जोडका साथ म उठाइरहेको छु। त्यो भन्दै जाँदाखेरि यो जुन गैरआवश्यक नागरिकता सम्बन्धी कानुन बन्न नसकेको अवस्था छ, त्यसलाई बन्नको निम्ति कसरी लबी गर्न सकिन्छ र अझ कति इफेक्टिभ रूपमा लबी गर्न सकिन्छ, त्यो एउटा प्राथमिक विषय पर्छ। र त्यति भन्दै जाँदाखेरि अब अर्को विषय मैले उठाउने गरेको छु यो नेपाली ग्रिन कार्डको कुरा। अमेरिकामा हामीले स्पष्ट बुझ्न सक्छौँ अमेरिकी ग्रिन कार्ड भन्दा बित्तिकै त्यसबाट पाइने अधिकारहरू के हुन्, लिमिटेसन के छन्, सबै थाहा हुने भएको हुनाले नेपालको सन्दर्भमा पनि यो नेपालको को चाहिँ कानुनले यो गैर आवश्यक नेपाली भनेर जुन व्याख्या गर्न भनेको कानुन छ र जस अनुसार एनआरएन आइडी कार्ड पनि दिने गरेको छ, त्यो त्यसमा भएका लिमिटेसनलाई भन्दा पनि त्यसमा भएका जुन संविधान 2015 दिएको अधिकारहरू राखेर त्यसमा संशोधन गरियो भने नेपाली ग्रिन कार्ड बन्दछ र त्यसले धेरै प्रश्नहरूको उत्तर गर्छ। मेरो विचारमा 95% भन्दा बढी कुराहरूको त्यसले एन्सर गर्छ। नेपालमा आफ्नो सम्पत्तिको सुरक्षा, पुर्खोली सम्पत्तिको के हुन्छ, ट्रान्सफर गर्दा के हुन्छ, म यहाँ सिटिजनसिप भइसकेँ, थुप्रै सम्पत्ति छ, बुवामाको सम्पत्ति छ भन्ने जस्तो धेरै साथीहरूको कुराहरू गुनासोहरू आउँछन्, त्यसलाई पनि त्यसले हल्ट गर्छ भने भोलिका दिनमा लगानीका कुराहरू र त्यसपछि त्यसैसँग सम्बन्धित हुने ड्युअल ट्याक्सेसनका कुराहरू यी सबै कुरालाई पनि एड्रेस गर्न सक्ने, किनकि त्यसले चाहिँ राजनीतिक बाहेक सबै अधिकार दिनुभएको हुनाले त्यसलाई चाहिँ जोड दिएको छु। र त्यसभन्दै जाँदाखेरि नेपालमा पनि यो एनआरएनले गरेको 10 अर्बको लगानीको कुराहरू देशी कुराहरूमा केही धनी मानीहरूको मात्र लगानीका कुरा नभएर यो प्लेटफर्म सबैको प्लेटफर्म हुनुपर्छ। सानो लगानी गर्ने व्यक्तिहरूको निम्ति पनि यसलाई चाहिँ वातावरण क्रिएट गर्नुपर्छ, कसैले 5,000-1,000 लगानी गर्ने मान्छेहरूलाई पनि अवसर हुनुपर्छ भनेर म त्यतातिर लबी गरिरहेको छु हुनेछु भने अमेरिकाको सन्दर्भमा मैले चाहिँ ग्रुप इन्सुरेन्सको कन्सेप्ट ल्याएको छु ताकि मान्छेले यो मेम्बर बन्न के फाइदा हुन्छ भनिरहेको अवस्थामा कमसेकम मेम्बरसिपमा पनि भेल्यु होस्, भेल्यु एड गर्न सकियोस् भनेर लागिरहेको छु। मेम्बरसिपको पोलिसीमा पनि र इन्स्ट्रक्चर यो जुन हाम्रो फर्मेट छ अहिलेको त्यसमा पनि मैले चाहिँ चेन्ज गर्न खोजिरहेको छु। त्यो गर्दाखेरि चाहिँ त्यो के भन्दाखेरि भने अहिलेको जुन मेम्बरसिपको ढाँचा छ त्यसमा चाहिँ फेमिली मेम्बरसिपको कन्सेप्टमा जाउँ, त्यो जाँदै जाँदाखेरि परिवारका अन्य सदस्यहरू, महिलाहरू, युवाहरूको पनि सङ्ख्या बढ्छ, भयो भने कम्पिटिसन पनि फरक भयो भने नेतृत्वमा पनि फरक किसिमको आउन सक्छ र त्यसले धेरै फरक किसिमका प्रोग्रामहरू ल्याउन सक्छन् भनेर म त्यतातिर लागिरहेको छु। त्यस्तै यहीँ मैले के पनि जोड गरेको छु भने हामीले जोड गर्ने भनेको यहाँको नेपालको पोलिटिक्स होइन, यहाँको पोलिटिक्समा जोड दिउँ भन्ने मेरो चाहिँ चाहना छ। त्यसले गर्दाखेरि मैले नेपालीको साथीहरूको बाट नै यो हुन्छ नि पोलिटिकल एक्सन कमिटी जस्तो बन्नको निम्ति कसरी फेसिलिटेट गर्न सकिन्छ र यहीँको साथीहरूले जसले राजनीतिक कुरा गर्छन् भने यहीँको डेमोक्रेटिक पोलिटिकको कुरा गरौँ, नेपालको राजनीतिको कुरा भन्दा पनि भनेर हामीले त्यतातिर गर्न सक्यो भने राम्रो हुन्थ्यो। त्यही साथीहरू यहाँको मेन स्ट्रिममा पुर्याउन सक्यो भने हाम्रो चाहिँ एउटा आइडेन्टिटी इज्जतको कुरो हुन्थ्यो, त्यति मात्र नभएर हाम्रो एक्सेस बढ्थ्यो भनेर चाहिँ त्यतातिर हामीले जोड दिनुपर्छ भनेर म चाहिँ लाग्नेछु र लागिरहनेछु।
र थुप्रै कार्यक्रमहरू विद्यार्थीको निम्ति पनि कस्तो किसिमको प्रोग्राम ल्याउनु पर्छ, किनभने हामीले युवालाई आकर्षण गर्ने भन्छ, युवाको निम्ति आकर्षणको विषयहरू हुनसक्छन्, जस्तै स्पोर्ट्सको हुनसक्छ, म्युजिकको कुराहरू कार्यक्रम हुनसक्छ। त्यस्तै अहिले अहिले चाहिँ के भइरहेछ भने यो चाहिँ नेपालसँगको चाहिँ सबै कुराहरू सम्बन्ध र ग्रिन कार्डको कुरा ल्याएर काम नेपालमा पनि लगानी गर्ने व्यवस्था भयो भने आइटी सेक्टरबाट भएका साथीहरूले पनि यहीँ बसेर काम गर्नु पर्दैन। अहिले सबै साथीहरूले विभिन्न ठाउँबाट चाहिँ घरबाट काम कोभिड 19ले गर्दा घरबाट काम गरिरहेका छन्। कुनै ठाउँमा चाहिँ जब एका ठाउँमा छ, अर्को सिटीमा बसेर काम गरेको अवस्था छ। त्यसले गर्दा भोलिको दिनमा त्यो परिस्थिति यस्तो पनि आउन सक्छ कि हामी त यहाँको जागिर पनि नेपाल बसेर गर्न सक्ने स्थिति हुनसक्छ। पछि आइटी सेक्टरले पनि विकास गर्न सक्छ, नेपालमा पनि त्यो त्यस्तो किसिमको बिजनेसहरू स्थापित गर्न सक्ने स्थिति हुनसक्छ। त्यसले गर्दा ती सबै कुरालाई ध्यानमा राखेर हामीले चाहिँ पोलिसी बनाउनु पर्छ, लङ टर्म पोलिसी बनाउनु पर्छ, र एनआरएनले आफ्नो ठाउँबाट गर्न सक्ने काममा भूमिका खेल्न पर्छ भनेर मैले विभिन्न एजेन्डा सहित चाहिँ मेरो उम्मेदवारीको घोषणा गरेर अगाडि बढेको छु। मलाई आशा छ ती सबै एजेन्डाहरूलाई मैले पुरा गर्नको निम्ति, कुनै एजेन्डाहरू लङ टर्मका छन्, सिटिएनसीको कन्टिन्युटीको कुरा चाहिँ अलि लामो कुरा हो, त्यति सजिलै हुने हामीले चाँदीमा मात्र हुने कुरा होइन, तर त्योभन्दा बाहेकको ग्रिन कार्डको इस्यु चाहिँ गर्न सकिनेछ, तत्काल गर्न सकिनेछ। ग्रुप इन्सुरेन्सको कुरालाई हामीले फेरि फोकस गरेर एक्सप्लोर गर्न सकिने विषयवस्तु हो भन्दै ती जति जति मैले प्रस्तुत गरेको छु ती सबै गर्न सकिने चाहिँ एजेन्डाहरू छन्। ती एजेन्डा चाहिँ हाम्रो फेभरमा छन्, नेपाली कम्युनिटीको फेभरमा छन् भन्दै त्यसलाई साथ दिनको निम्ति अनुरोध गर्दछु। थ्याङ्क यू सो मच। यहाँहरूले फटाफट आफ्नो टाइम फ्रेमभित्रै आफ्नो कुराहरूलाई राखिरहनु भएको छ, मलाई जहाँसम्म विश्वास छ यहाँभन्दा धेरै कुराहरू यहाँहरूको छन्, तर त्यति मात्रै कुरा होइन। यहाँनिर एउटा म सूचना पढ्न चाहन्छु। यो नेपाली राजदूतावास वासिङटन डिसीले पश्चिम क्षेत्रका नेपालीहरूको सेवाको लागि कन्सुलर सेवा चाहिँ सञ्चालन गर्नको लागि जुन को फोर्थ र फिफ्थमा लस एन्जलस र जुन सिक्स र सेभेनमा चाहिँ सेन फ्रान्सिस्कोमा कन्सुलेट सेवाहरू चाहिँ सञ्चालन गर्दैछ। यदि कसैलाई पासपोर्टसँग सम्बन्धित कुरा, नेपालमा वान टाइम ट्राभल अथोराइजेसनको कुराहरू, पावर अफ अटर्नीको कुराहरू लगायतका छन् भने यहाँहरूले वेबसाइटमा गएर हेर्न पनि सक्नुहुन्छ। र यो चाहिँ आम नेपालीहरूको जानकारीको लागि हाम्रो महावाणिज्य दूत हुनुहुन्छ ऋषि ढकालजी, उहाँको रिक्वेस्टमा मैले यहाँ पढेको हुँ, अन्यथा नसम्झिनु होला। यो चाहिँ आम नेपालीहरूको सरोकारको विषय पनि भएको हुनाले थ्याङ्क यू सो मच। म अब अगाडि जान चाहन्छु दोस्रो अर्को राउन्डमा चाहिँ छ, किन तपाईँलाई नै अध्यक्षको रूपमा मत दिनुपर्ने, किन तपाईँ नै चाहिँ तिनजना भन्दा योग्य हुनुहुन्छ। यहाँभन्दा अगाडि म एउटा क्वेस्चन गर्न चाहेँ, कोही क्यान्डिडेटलाई, तपाईँहरूमध्ये तिनजना क्यान्डिडेट हुनुहुन्छ यति बेला, एकजनाले अर्कोको कुनै एजेन्डामाथि क्वेसन गर्न चाहनुहुन्छ भने क्वेसन गर्न सक्नुहुन्छ, र त्यसको जवाफ दिने टाइम हुन्छ 15 सेकेन्ड मात्रै, क्वेसन गर्ने टाइम 10 सेकेन्ड। हजुर, क्वेसन गर्न चाहनुहुन्छ भने, अनि सायद यहाँहरूको क्वेसन गर्ने जिज्ञासा त्यति साह्रो रहेन, त्यसैले जवाफ दिनुपर्ने पनि यहाँहरूले परेन जस्तो मलाई लाग्यो एजेन्डासँग सम्बन्धित। अब एडभोकेसीमा पनि तपाईँले अर्को क्यान्डिडेटलाई क्वेसन रेज गर्न सक्नुहुन्छ, तर पर्सनल्ली कुराहरू उठाउन पाउनुहुन्न, इस्यु र एजेन्डासँग सम्बन्धित कुरा मात्रै उठाउन पाइन्छ। त्यो जुन चिज चाहिँ सङ्घ संस्थाको फाइदा र भलाइको लागि मात्रै छन् भने उठाउन पाउनुहुन्छ। प्रश्न गर्ने समय तपाईँहरूको चाहिँ त्यो बेला खुला गर्छु। र अब यहाँभन्दा अगाडि म किन तपाईँलाई नै अध्यक्षको रूपमा हामीले मत दिनुपर्ने भनेर आफूलाई जिकिर गर्नको लागि म अगाडि आउन बोलाउन चाहन्छु बुद्धिसागर सुबुद्धिज्यू। त्यस पछाडि हुनुहुन्छ हाम्रो डाक्टर अर्जुन बन्जाडे र अनि कृष्ण लामी छानेजी। हस्, थ्याङ्क यू किशजी। यो एकदमै एकदमै गम्भीर प्रश्न हो र मलाई नै सबभन्दा मनै किन उत्कृष्ट, र यसमा तपाईँहरू सबैलाई थाहा छ म अहिले हाम्रो यो जुन फोरममा आउनुभएका अरू उम्मेदवार साथीहरू र मेरो ब्याकग्राउन्डको विषयमा र सबै विषयमा यहाँहरू सबै जानकार हुनुहुन्छ। र मलाई के लाग्छ भने अमेरिकाको इतिहासमा, अमेरिकाको एनआरएनको इतिहासमा म एउटा व्यक्ति हो जो ग्राउन्ड लेभलबाट च्याप्टरदेखि काम गर्दै आइरहेको छु। यहाँ अरू साथीहरूले माथिबाट काम गरेर तल योजना पठाउन सक्नुहुनेछ, तर मैले तल काम गर्दाखेरिको सबै समस्या बुझेको छु। र च्याप्टर प्रेसिडेन्ट भनेको त्यसैमाथि नि फाउन्डिङ प्रेसिडेन्टले एनआरएनको समस्याहरू र एनआरएन भनेर बुझाउनलाई कति मेहनत गर्नुपर्छ भन्ने कुरा मैले बुझेको छु, र मैले एनसिसीमा काम गर्दाखेरि एनसिसीका समस्या पनि मैले बुझेको छु। मलाई दुवै लेभलको प्रब्लमहरूमा मैले प्रत्यक्ष रूपबाट आफूले काम गर्दा बुझेको हुनाले पनि यो अमेरिकाको इतिहासमा पहिलो पटक म च्याप्टर प्रेसिडेन्ट हुँदै एनसिसीको उपाध्यक्ष हुँदै मैले अहिले अध्यक्षको नोमिनेट गर्ने पहिलो व्यक्ति हुँ। त्यसले गर्दा मलाई लाग्छ सबैले यो बुझिसक्नु भएको छ म सबभन्दा बेस्ट अफ द बेस्ट हो। र त्यो भन्दै गर्दा मसँग अरू पनि केही कुराहरू छन्,
जस्तो अरू साथीहरू पनि हुनसक्छ, तर म आफूले कसरी बेस्ट सम्झिन्छु भने मैले यो संस्थालाई बुझेको छु, यो संस्था कुनै एउटा सानो मैले खोलेको सानो लोकल अर्गनाइजेसन जस्तो संस्था होइन, मैले पनि लोकल अर्गनाइजेसन खोलेर अझै पनि म त्यसको चिफ प्याटर्न छु, र त्यो लोकल रूपमा मात्रै काम गरे जस्तो हुँदैन, यसले अमेरिकाको अहिले 29 च्याप्टर बनेको बन्न क्वालिफाइड भएको छ, त्यो सबै च्याप्टरहरूमा आवश्यक परेकोमा हामी जानुपर्ने पनि हुनसक्छ, त्यो बेलामा समय दिन उपलब्ध गराउनलाई म एभाइलेबल छु, चाहे त्यो विकेन्ड होस् चाहे त्यो विकडेज होस्। मैले त्यो रूपमा मैले परिवारबाट मैले छुटकारा पनि लिइसकेको छु र व्यवसायिक रूपबाट पनि मैले आफूले छुटकारा अलमोस्ट लिइसकेको छु। परिवारबाट मेरो श्रीमती मेरो छोरा बुहारीहरूसँग मैले यो सल्लाह गरेर म यो 2 लागि मात्रै कुरा गरिरहेको छैन, अब आउँदा दिनमा मैले यो समाजको लागि मैले पूर्णकालीन सेवा गर्न सक्न पनि सक्ने अवस्थामा म आइपुगेको छु। र मेरो ठुलो बाबु मैले यहाँहरूलाई थाहै छ, मेरो ठुलो बाबु कम्प्युटर इन्जिनियर हो, सानो बाबु एरोनाटिकल इन्जिनियर हो, मेरो ठुलो बुहारी ब्याङ्कर हुन्, मेरो सानो बुहारी डाक्टर हुन्, र मेरो मैले पारिवारिक रूपबाट उहाँहरू सबैलाई मेरो परिवारको सबै सदस्यलाई पनि म थ्याङ्क यू भन्न चाहन्छु। उहाँहरूले मलाई मेरो परिवारले मलाई स्वीकृति दिइसकेका छ, मेरो आफ्नो सानोदेखिको गड गिफ्ट नेचर मैले समाजमा सेवा गर्ने, त्यसले गर्दाखेरि पनि म अध्यक्षको लागि उपयुक्त क्यान्डिडेट हो। र मसँग भएको साधन र स्रोतको लागि पनि मैले समाजमा केही साधन र स्रोत उपलब्ध गराउनको लागि म सक्षम छु। साधन र स्रोत सबै एकदमै सबैलाई प्राप्त हुने कुरा होइन, तर जति मसँग साधन र स्रोत छ आवश्यक परेको बेलामा नेपाली कम्युनिटीलाई म त्यो उपलब्ध गराउन तयार छु। र मेरो इतिहास तपाईँ हेर्नुभयो भने COVID-19 बेलामा मैले 17 भन्दा बढी च्याप्टरमा टाइनल, ह्यान्ड सेनिटाइजर, ग्लोभ्स यिनीहरू मैले 17 बढी च्याप्टरमा पठाएको छु, भनेको त्यो च्याप्टर भनेको 17 बढी स्टेटमा पठाएको छु, र यो त रिसेन्ट इक्जाम्पल हो। र यस्ता धेरै कामहरू मैले गरेको छु, र त्यो गर्नलाई म भोलिको दिनमा गुड कजको लागि म यहाँहरूलाई एउटा के अनुरोध गर्न चाहन्छु भने गुड कजको लागि कसैले पनि मलाई तपाईँले रिसोर्स उपलब्ध गराइदिनुहोस् भन्नुभयो भने म व्यक्तिगत रूपबाट पनि धेरै थोरै रिसोर्स उपलब्ध गराउन म तयार छु, जसले गर्दाखेरि पनि म एनसिसीको प्रेसिडेन्टको लागि बेस्ट क्यान्डिडेट हो। र मैले अघि नै हजुरलाई अवगत गराएँ, मसँग आफैसँग पनि संस्थालाई कसरी चलाउने भन्ने भिजन छ। म आफै पनि नेपालमा हुँदा उपप्राध्यापक भएर प्राज्ञिक पेसामा काम गरेर आएको, र यहाँ पनि व्यावसायिक रूपबाट मैले आफ्नो व्यवसायमा केही न केही राम्रो गरिरहेको यहाँहरूले बुझिराख्नु भएको छ, र म यो दुइटै मसँग भएका दुइटै सिपलाई पनि मैले यो संस्थामा ल्याएर मैले समन्वय गरेर काम गर्न सक्छु र यो काम गर्नेछु, र जसले गर्दा मैले सबै लेभल यसको तल्लो लेभल च्याप्टर ग्राउन्ड लेभल पनि बुझेको, एनसिसीका समस्या पनि बुझेको हुनाले पनि मैले यो संस्थालाई भोलिको दिनमा सबैको साझा संस्था बनाएर तपाईँ हामी सबैले अपनत्व यो संस्था हाम्रो हो, नेपालीहरूको लागि हो, नेपालीहरूले नै को लागि काम गर्नको लागि खडा गरिएको संस्था हो भन्नको लागि भोलिको दिनमा अझ यसलाई सशक्त बनाउन सक्नेछु। त्यसले गर्दा म बेस्ट अफ द बेस्ट क्यान्डिडेट हो भन्न चाहन्छु। मैले टाइम धेरै लिएँ कि थाहा भएन, थ्याङ्क यू है। थ्याङ्क यू सो मच। म टाइम देखाउन खोज्दै थिएँ, यहाँले छोटो समय गर्दै गएको हुनाले मैले टाइम बढाइदिँदै गएको छु। थ्याङ्क यू, टाइममै सिद्धाउनु भएको छ। यहाँहरूलाई मैले 3 टाइम छुट्याएको थिएँ, किनभने तपाईँहरूले जति छोटो गरिदिनुहुन्छ त्यति बढी टाइम दिन सकिन्छ, स्केल अप स्केल डाउन। अब यस पछाडि हुनुहुन्छ अर्जुन बन्जाडाइज्यू, सायद मैले त्यसै गरी बोलाएँ होला। हजुर, धन्यवाद कृष्णजी। मैले त 3 पनि अलिकन छोटकरीमै बताउँ थिएँ तपाईँको तपाईँलाई टाइम सेभ होस् भनेर। र समग्रमा तपाईँले मैले मेरो पृष्ठभूमि भनेको अहिले यो एनआरएन अभियानमा लाग्दै जाँदाखेरि धेरै साथीहरूले थाहा पनि पाइसक्नुभयो, म विभिन्न सङ्घ संस्थामा काम गर्दै एनआरएनमा मेरो प्रवेश भनेको एउटा टास्क फोर्सको चेयरबाट र बोर्ड अफ डाइरेक्टरबाट र अहिले सिनियर भाइस प्रेसिडेन्टको रूपमा मैले काम गरिरहेको छु। र यी विभिन्न पोजिसनमा काम गर्दै जाँदाखेरि संस्थाले गरेका हरेक कामहरूमा संलग्न रही मैले काम गरेको छु, कतिपय जस पाउने कति अबजस पाउने सबै जिम्मेवारीहरू मैले लिएर काम गरेको छु। जिम्मेवारीबाट म कहिले पनि पछाडि पन्चेको छैन र मैले जुन जुन जिम्मेवारी पाएँ ती जिम्मेवारीहरू मैले चाहिँ राम्रोसँग निभाएको छु भन्ने मेरो विश्वास छ, र मैले गरेका कामहरूमा त्यस्तो चाहिँ केही नेगेटिभ प्रतिक्रिया मैले पाएको छैन। र त्यही भन्दै जाँदाखेरि अब मेरो चाहिँ अनुभव कामको अनुभवदेखि लिएर यो संस्थालाई अगाडि कसरी लान सकिन्छ भने स्पष्ट एजेन्डाका साथ अगाडि बढिरहेको अवस्थाले गर्दाखेरि यो संस्थालाई एक स्टेप अगाडि लान सक्छु भन्ने चाहिँ मेरो बुझाइ हो, र त्यसमा चाहिँ सबै साथीहरूले साथ दिनुहुन्छ भन्ने मेरो आग्रह हो। र जहाँसम्म चाहिँ यो म व्यक्तिगत रूपमा भन्दै जाँदाखेरि मेरो पृष्ठभूमि भन्ने सवालमा पनि मैले भनेको थिएँ, मेरो पृष्ठभूमि भनेको नेपालमा पनि एक प्राध्यापन पेसा गरेर जागिर गर्दै आइरहेको फ्यामिली हो। यहाँ पनि म पनि एक कन्टिन्युली यहाँहरू अध्ययन सिद्धाइसकेपछि एउटा कलेजमै काम गरिरहेको छु, एउटा सेक्सनको डाइरेक्टरको रूपमा म काम गरिरहेको छु। मेरो परिवारमा मेरो मिसेस पनि हेल्थ सेक्टरमा काम गर्दै र विभिन्न चाहिँ भोलिन्टियर कामहरू गरिरहेको
हामी परिवार हौँ, हामी जागिरी परिवार हौँ। त्यो जागिरी परिवार भन्दै जाँदाखेरि यहाँ अहिले जति मेम्बर बन्नुभएको छ, 20,000 मेम्बर बन्नुभएको छ अथवा 3.5 लाख जति नेपाली छौँ, हामी ती नेपालीहरूसँग हामीले रिलेट गर्न सक्छौँ, उहाँहरूको समस्यासँग बुझ्न सक्छौँ। किनकि यहाँ म प्रशस्त पैसा भएर, धन सम्पत्ति आफ्नो भएर, पकेटको बाँड्नको निम्ति नेतृत्व जान खोजेको होइन। मेरो चाहना भनेको त कसरी हुन्छ, यहीँको रिसोर्सेसहरूलाई कसरी एक्सप्लोर गर्न सकिन्छ, यहाँका चाहिँ हामीले स्टेट लेभलबाट, सिटी लेभलबाट, फेडरल लेभलबाट पाइने बेनिफिटहरू हामीले कसरी लिन सकिन्छ, त्यसलाई एक्सप्लोर गर्ने हो मेरो भनाइ। नेपालमा भनिन्थ्यो नि, माछा मारेर दियो भने एक चार चढ्छ, तर माछा मार्न सिकाइयो भने जीविकाको उपार्जनको चाहिँ नयाँ उपाय निस्किन्छ, मान्छेको लाइफ स्टाइल नै चेन्ज हुन्छ भन्ने हो। यहाँ म चाहिँ त्यही मेरो आफ्नो स्वरूप भनेको एउटा जागिरीले र एउटा आइडियाले, एउटा विचारले गर्दाखेरि समाजलाई कसरी अगाडि लान सकिन्छ भनेर चाहिँ सामाजिक सेवामा लागेको म पैसा म जतिखेर सामाजिक सेवामा सुरु गरेँ, जतिखेर विद्यार्थी कालमा पनि सामाजिक सेवामा लागेँ, त्यतिखेर म एउटा विद्यार्थी थिएँ, मसँग डिपेन्डेन्ट बच्चाबच्ची हुँदाखेरि पनि म चाहिँ एकदम मिनिमम जुन कलेजले लिने स्टाइपेन्डमा पनि सामाजिक सेवामा कन्टिन्यू गरेको व्यक्ति हो। मसँग धन सम्पत्ति भयो, अब मलाई सबै पुग्यो, केटाकेटी हुर्केँ, त्यही भएर म सामाजिक सेवामा जान्छु भन्न लागेको व्यक्ति म पक्कै पनि होइन। त्यसले गर्दाखेरि बुझ्न जरुरी छ यो यसमा आउनेको उद्देश्य, बिहाइन्ड द सिनका इन्टेन्सनका व्यक्तिका इन्टेन्सनहरू बुझ्न जरुरी छ, समाजले बुझ्न जरुरी छ। त्यसले गर्दाखेरि चाहिँ यो संस्थालाई हाँक्नको निम्ति, एक स्टेप अगाडि लानको निम्ति म क्यापेबल छु। मैले गरेको अहिलेसम्म गरेका कामहरूको इतिहास हेर्दै गएर भोलि यसले के गर्छ भन्ने बुझ्न जरुरी हुन्छ। मैले अहिलेसम्म विभिन्न संस्थामा गरेका कामको इतिहास हेरियोस्, अहिले पनि संस्थामा गर्दाखेरि गरेको कामहरूको लेखाजोखा गरियोस्, त्यसले गर्दाखेरि त्यसको आधारमा म चाहिँ गर्न सक्छु र चाहिँ क्यापेबल छु भनेर चाहिँ म अगाडि बढेको छु। तपाईँले पनि सबैको बारेमा रिसर्च गर्नुहोस्, क्यान्डिडेटको बारेमा र भोटर्सहरूले पनि, र रिसर्च गरेरै को चाहिँ यो अमेरिकाको निम्ति, अमेरिकाको एनआरएनको भन्नको निम्ति गर्व लायक एनआरएनको अमेरिका बनाउनको निम्ति को व्यक्ति क्यान्डिडेट छ, त्यो यदि म हुँ भने जस्तो मलाई लाग्छ भने तपाईँहरूले सहयोग गरिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। ब्याक टु यु। थ्याङ्क यू डाक्टर बन्जाडेज्यू, टाइमलाई अलिकति ख्याल गरिदिनु होला र पनि टाइट फ्रेममा। यस पछाडि हुनुहुन्छ कृष्ण लामिछानेज्यू। हजुर, धन्यवाद कृष्णजी। अब यो तपाईँले मलाई नै किन भनेर प्रश्न गर्नुभयो, नम्बर जाँदै गर्दा त यो 2 मिनट तपाईँको 3 मिनटमा नि के भ्याइएला र है। अब एक नम्बरमा नेपालीहरूको यो साझा संस्था अमेरिकाको एनआरएन अहिलेसम्मको नेतृत्वमा जो जो साथीहरूले लिनुभयो उहाँहरू कति सामाजिक हुनुहुन्थ्यो, कति हुनुहुन्थेन, त्यसैको प्रमाणस्वरूप यो एनआरएनको परिस्थिति आज गुज्रिएको छ। म मेरो ब्याकग्राउन्ड, म एउटा सामाजिक पारिवारिक रूपमा मेरो परिवारै सामाजिक काममा लागेको, समाजमा दुःख र सुख, मर्दा र पर्दा जहिले पनि काम गरिरहेको सामाजिक व्यक्तित्वको परिवारमा जन्मेको व्यक्ति हो। मेरो गोर्खामा पनि, मेरो अमेरिकामा पनि, र म मात्रै होइन, मेरो 2 छोरी र मेरो श्रीमती सहित हामी चारैजना अहिले आफ्नो व्यवसाय पेसाभन्दा पनि धेरै समाजमै दुःख र सुख पर्दाखेरि र हामी समाजमा काम गरिरहेका छौँ। र तपाईँहरू अमेरिकावासी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले कृष्ण लामिछानेको ब्याकग्राउन्ड हेर्नुहोस् र कृष्ण लामिछानेले 2002 2 वर्षको छोरीलाई डोर्याएर समाजमा हिँडेको हो, पैसा कमाएर र पैसा पुगेर र अध्ययन पुगेर पढिसकेर सम्पूर्ण चिजमा सर्वसम्पन्न भएर आएको होइन। म हिजो $7 खाएर पनि म समाजमा थिएँ, अहिले म आफ्नो व्यवसाय गर्छु, मलाई पुग्ने छ र कसैलाई पनि तपाईँको चाहिँ नपुग्ने हामी अमेरिकामा कोही पनि छैनौँ, सबैले आफ्नो दुःख सुख गरेर खाएका छौँ। तपाईँहरूले मतदान गर्नुभन्दा अगाडि सामाजिक व्यक्तित्व को हो, कसले समाजमा काम गरेको छ, कसले तलबाट काम गरेको छ र प्रमाणित पनि गरेको छ, र म सामाजिक मात्रै होइन म धार्मिक पनि छु, म धार्मिक सङ्घ संस्थाको पनि नेतृत्व लिइसकेको छु, राजनैतिक सङ्घ संस्थाको पनि नेतृत्व लिइसकेको छु, अन्तर्राष्ट्रिय अमेरिकनहरूको सङ्घ संस्थाको पनि मैले नेतृत्व लिइसकेको छु। त्यो सबै चिजबाट चाहिँ नै म प्रमाणित भइसकेपछि र म ग्राउन्ड लेभलमा मात्रै होइन ग्राउन्डभन्दा तल जाने ठाउँ छ भने त्यो ठाउँमा पनि गएर काम गरेको छु, मैले ट्रास पनि उठाएको छु र म कुर्सीमा पनि बसेको छु। तसर्थ तपाईँहरू अमेरिकावासी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले उम्मेदवारहरूको कुरा भन्दा पनि साथीहरूको कुरा भन्दा पनि उहाँले आफ्नो समाजमा के गर्नुभएको छ त्यसलाई चाहिँ नै तपाईँहरूले अन्तर्मनबाट मूल्याङ्कन गर्नुहोस्, दिमागले होइन मनले चिन्नुहोस् र समाजमा पर्दा मर्दा र पर्दा कसले धेरै लास बोक्यो, कसले बिरामीलाई भात पकाएर लिएर गयो, कसले कसलाई जागिर खुवायो, कसले चाहिँ तपाईँ सोसियल सेक्युरिटी अफिसमा लिएर गयो, कसले चाहिँ तपाईँको गाडी समेत किनेर ड्राइभिङ लाइसेन्स लिनलाई सहयोग गरेको छ, यो काम हामी नेपालीहरूले गर्नुपर्छ र यही काम गर्नका लागि मेरो उम्मेदवारी हो। अरू पोलिसी लेभलका,
अरू ठुल्ठुला कुराहरू त सबैले चुनावको बेला आएर भन्छन् जान्छन्, तर दुई वर्ष तपाईँहरूसँग नै बिताउने बाचाका साथ र यो सबैले को लागि साझा समावेशी र सबै जात जाति धर्म भाषा लिङ्ग समेटिएको विचार समेटिएको टिम र यो व्यक्तित्व यस्ता व्यक्तित्वहरू जो समाजबाट प्रमाणित भएर आइसक्नु भएको छ ती व्यक्तित्वहरूलाई तपाईँहरूले भोट हाल्नुहोस्। कुरा त सबैले मिठो गर्छन् तर गरे के त त्यो कुरा तपाईँहरूले हेर्नुहोस्। धेरै साथीहरू धेरै पदमा लामो समयदेखि बसिरहनु भएको छ र यसलाई चाहिँ नि हामी सबैको साझा हो। सदस्य बनू बनू लाग्ने संस्था बनाउन कसले कति देन दिएको छ र स्थानीय लेभलमा कसले काम गरेको छ, कसले सामाजिक काम गरेको छ, कसले मन्दिर बनाएको छ, कसले कम्युनिटी हल बनाएको छ, कसले भाषा साहित्य धर्मलाई संरक्षण गरेको छ, कसले नेपालीहरूको अधिकारको लागि लडेको छ, त्यसलाई मूल्याङ्कन गर्नुहोस्। म त्यही समूहमा छु र मैले गरेको कामहरू तपाईँहरूले आफ्नो एरियाबाट आफ्ना ठाउँबाट साथीहरूसँग सुन्नुहोस्, बुझ्नुहोस् र ब्याकग्राउन्ड चेक गरेर मतदान गर्नुहोस् भन्ने मलाई लाग्छ। धन्यवाद। थ्याङ्क यू सो मच। यहाँनेरि मैले अब यो राउन्डभन्दा अगाडि राउन्डमा जान चाहन्छु। अगाडि राउन्डमा जानुभन्दा अगाडि सबैजनालाई हामी ग्यालरी भ्यूमा राख्छौँ र ग्यालरी भ्यूमा तपाईँहरू सबै अनम्युट भएर रेडी भएर बसिदिनु होला। म यो चाहिँ ऱ्यापिड फायर राउन्ड हो, एकदमै टाइम सजिलोसँग गइरहेको छ, एकदमै भनेको टाइम अनुसार सिद्ध्याउने प्रयासमा छु र तपाईँहरू रेडी हुनको लागि अनुरोध गर्छु। अनम्युटमा बसिदिनु होला। क्वेसन्सको 15 सेकेन्डमा हरेक क्वेसनको जवाब दिनु होला। म अगाडि अब बोलाउँदाखेरि यसरी बोलाउँछु, डाक्टर बन्जाडे बोलाउँछु, त्यसपछि बुद्धि सुविधी बोलाउँछु र त्यस पछाडि कृष्ण लामी छाने फर्स्ट राउन्डमा, सेकेन्डमा, त्यसपछि फेरि रिभर्समा जान्छु। त्यो रिभर्समा जाँदाखेरि चाहिँ फेरि कृष्ण लामी छाने अनि त्यस पछाडि डाक्टर बन्जाडे हुनुहुन्छ अनि त्यस पछाडि बुद्धि सुविधी हुनुहुन्छ। र फर्स्ट क्वेसन म सोध्न चाहन्छु, एनआरएन एनसिसी अमेरिकाको निर्वाचन प्रणालीमा कस्तो सुधार गर्न चाहनुहुन्छ? तपाईँ अध्यक्ष हुनुभयो भने यसलाई चाहिँ कसरी लैजानुहुन्छ इलेक्सन सिस्टम युएसको? सबैभन्दा पहिला हुनुहुन्छ डाक्टर अर्जुन बन्जाडेज्यू। इलेक्सन सिस्टममै मैले चाहिँ यो अहिलेको चाहिँ सिस्टमबाट हटाएर मोडिफाई गरेर यो प्रेसिडेन्ट इलेक्ट गर्ने के यो सिनियर भिपी चाहिँ प्रेसिडेन्ट इलेक्ट हुने किसिमको सिस्टममा जाउँ। त्यो भइसकेपछि जो सिनियर भिपी हुन्छ भोलि त्यो चाहिँ उसलाई चाहिँ दुई वर्ष चाहिँ सिनियर भिपीको रूपमा र पछि प्रेसिडेन्टको रूपमा काम गर्ने अनुभव रहन्छ। त्यो रह्यो भने अहिलेको निम्ति होइन फ्युचरको निम्ति भन्न खोजेपछि फेरि मलाई फाइदाको निम्ति भन्यो भने नभन्नु होला। त्यसरी जान त्यो एउटा चाहिँ करेक्सन गर्न सकिन्छ भने अर्को चाहिँ मेम्बरसिप बन्दैखेरिदेखि नै सुरुमै के गर्ने भने यो डेबिट कार्ड गिफ्ट कार्ड हटाउनुपर्छ। व्यक्तिको क्रेडिट कार्डबाट डेबिट कार्डबाट चाहिँ मेम्बर बन्ने चाहिँ सिस्टममा जानुपर्छ। त्यतातिर हामीले ध्यान दिनुपर्छ र भोटिङ गर्दाखेरि पनि के हुनुपर्छ वान डिभाइस वान भोटको कन्सेप्टमा हामी जानै पर्छ। ती कुरामा करेक्सन गर्दै गयो भने धेरै कुरोमा सुधार हुन सक्छ भन्ने मलाई लागेको छ। थ्याङ्क यू सो मच। यस पछाडि हुनुहुन्छ मैले बोलाएको थिएँ बुद्धि सुविधीज्यू। थ्याङ्क यू कृष्णजी। यो इलेक्सन सिस्टममा मैले हेर्दा के देख्छु भने जुन अहिले यो इलेक्सनको यो फिजिकली जो प्रचार प्रसारको छ यो बढी महँगो र तडक भडक भयो र यसलाई अलिकति डिजिटलाइज गरिदिनुपर्छ। डिजिटलाइज गरेर त्यो डिजिटलबाट नै इलेक्सन प्रक्रियाहरू गयो भने जुन अहिले देखिएको छ अलिक बढी नै हाम्रो समाजमा अरू काममा गर्नुपर्ने खर्चहरू चुनाव प्रचार प्रसारमा मात्रै खर्च भइरहेको छ। यसलाई अलिकति सिस्टम चेन्ज गरेर त्यसलाई फर्म्याट बायोग्राफी राख्ने अथवा डिजिटलाइज गरेर त्यहाँबाट गर्न सक्यौँ र यो चुनावको प्रचार प्रसारको यो बिचको टाइम पनि जुन छ यो त्यति धेरै आफ्टर द भेरिफिकेसन यो इलेक्सनको टाइमको जुन लेन्थी पिरियड छ यसलाई पनि अनि सर्ट गराउनुपर्छ भन्ने एउटा म त्यो कुरामा मेरो विशेष ध्यान जानेछ। र अर्को यो मेम्बर बनाउने कुराहरू जुन छ र यो चाहिँ स्पेसली भेरिफिकेसनको काम चाहिँ च्याप्टरलाई दिनुपर्छ। तपाईँको आइसिसीबाट माथिबाट गरिनु हुँदैन, च्याप्टरलाई गरायो भने तपाईँको च्याप्टरले चिनाए हुन्छ नि को मेम्बर हो को होइन के हो भनेर। अहिले हामी यहाँ धेरै कुरा भेरिफिकेसनको कुरामा कति कुराहरू सुन्यौँ, सबै ठाउँबाट कुराहरू आयो यो भएन ऊ भएन भन्ने कुराहरू पनि विभिन्नमा यो सामाजिक सञ्जालमा सुन्यो। तर तपाईँ च्याप्टरलाई भेरिफिकेसन दिनुभयो भने यो प्रब्लम पनि सल्भ हुन्छ भन्छ। थ्याङ्क यू। थ्याङ्क यू सो मच। मेम्बरसिपसँग सम्बन्धित कुरा पछाडि आउँला। कृष्ण लामी छानेज्यू एकचोटि प्रश्न भन्नु त किसानजी, तपाईँ अध्यक्ष हुनुभयो भने अमेरिकाको अहिलेको इलेक्सन सिस्टम निर्वाचन प्रणाली चाहिँ कस्तो हुनेछ? निर्वाचन चाहिँ नै मेरो चाहिँ सोचाइ के छ भने यो जुन हामीले रिजनको कन्सेप्ट ल्याएको छौँ रिजनबाट डेलिगेट्स लिएर तपाईँको एजिएम गरेको ठाउँमै स्पट द जसरी तपाईँको हाम्रो यहाँ आइसिसीमा डेलिगेट्स जान्छ
अहिले यहाँ पनि हामीले डेलिकेट सिस्टम राख्यौँ भने दिस इज द वन. अब यो कति प्र्याक्टिकल हुन्छ, कति सम्भावना हुन्छ. एउटा यो अहिले विधान बनाउने हाम्रो सिस्टम नै गलत छ. हामीले मन परेको मान्छे राखेर विधान बनाउँछौँ आफ्नो पक्षमा, आफ्नो फेभरमा. र विधान पनि तपाईँको सम्पूर्णले मान्ने र सबैलाई हुने किसिमको विधान बनाउनुपर्छ एउटा धेरै विद्वान मित्रहरूलाई राखेर. अर्को एमआइएस सिस्टम जब तपाईँको चाहिँ नै फेसल आइडीबाट भोट हाल्न पाउने र आफ्नो कार्डबाट आफै सदस्य बन्ने सिस्टममा लान सक्यौँ, डेलिकेट सिस्टममा लान सक्यौँ. र तपाईँको चाहिँ नि अधिवेशन एजिएम भएकै ठाउँमा जहाँ शपथ पनि हुने, भोट पनि त्यहीँ गर्ने र डेलिकेट चाहेर भोट हाल्ने सिस्टम नै लाँदा उपयुक्त हुन्छ. यो नै मेरो प्लान हुनेछ. थ्याङ्क यू सो मच. अब यो राउन्डको सिद्धिएको छ, म अर्को राउन्डमा जान चाहन्छु, अर्को प्रश्नमा जान चाहन्छु. एनआरएनएनसिसी अमेरिकाको निर्वाचनलाई लिएर 2015, 2017, 2019 समेत उम्मेदवारहरू अदालत गएका छन्। हरेक पटक अध्यक्षलाई नै मात्रै चाहिँ अन्याय हुन्छ अथवा अध्यक्ष मात्रै कोर्ट जानुपर्छ, अरू उम्मेदवार चाहिँ अहिले हेर्नुहुन्छ भने 412 उम्मेदवार हुनुहुन्छ, उहाँहरूमध्ये 411 चाहिँ केही पनि हुँदैन, 401 अध्यक्षको उम्मेदवारलाई चाहिँ अन्याय हुन्छ भन्ने खालको देखिएको छ। यो प्र्याक्टिसलाई रोक्न तपाईँ के गर्नुहुन्छ? एकछिन पहिला बोलाउन चाहन्छु कृष्ण लामिछानेज्यू, 15 सेकेन्डमा. यो सबभन्दा ठुलो कुरो तपाईँको चाहिँ नि ब्ल्याक एन्ड व्हाइट हुनु पर्यो. निर्वाचन कमिटीले चाहिँ नि एभ्री डे सम्पूर्ण चिजहरू पब्लिकलाई भन्न सक्नु पर्यो र निर्वाचन पारदर्शिता बनाउनका लागि पर्यवेक्षकहरूको, पत्रकारहरू, उम्मेदवारका एजेन्टहरू र समाजका र पूर्व एनआरएनका अभियन्ताहरूलाई एक ठाउँमा राखेर निर्वाचन गर्न सकियो भने तपाईँको यो सबै कुरा सिद्धिन्छ. यहाँ त तपाईँको लुकाएर निर्वाचन गर्ने प्रक्रिया भएको कारणले यो परिस्थिति आएको हो र विगतको नेतृत्वले जो साथीहरू अदालतको ढोकामा पुग्नुभयो उहाँहरूलाई राखेर, टेबलमा राखेर उहाँहरूलाई चाहिँ त्यहाँ भएका कुराहरू सबै देखाइदियो भने त सकिहाल्छ. लुकाउनु पर्ने कुरै छैन. सबै टेक्निकल कुरो पदमजी यहाँ हुनुहुन्छ, आइटीको कुरो सबै कुरो प्रमाण हुन्छ, कम्प्युटरमा सबै कुरो त्यहीँ हुन्छ. देखाइदियो सकियो भने किन लाज मान्ने, किन डराउने? यदि तपाईँ र म सक्षम छौँ, इमान्दार छौँ, नैतिकवान छौँ भने सम्पूर्ण कुरा चाहिँ देखाइदिउँ. कोही पनि अदालत जानु पर्दैन र पर्यवेक्षकहरूको बिचमा निर्वाचन हुनुपर्छ अहिलेको सिस्टममा. तर म अध्यक्ष भएँ भने चाहिँ कम्प्लिटली एउटा मात्र होइन 100% परिवर्तन गर्न म लाग्नेछु र गरेर पनि देखाउनेछु. थ्याङ्क यू सो मच. अब हुनुहुन्छ अर्जुन बन्जाडेज्यू, यहाँको म्युट भइरहेछ, अनम्युट गर्नु होला. प्रश्न के भन्दै हुनुहुन्थ्यो? हरेक पटक अध्यक्षका उम्मेदवार चाहिँ मुद्दा चुनावलाई लिएर अदालत जानु भएको छ, यहाँ जित्नु भयो भने चाहिँ त्यसलाई कसरी रोक्नुहुन्छ अथवा नजाने वातावरण कसरी बनाउनुहुन्छ? जानु नपर्ने कारण चाहिँ के हुन्छ? एकदम राम्रो प्रश्न सोध्नुभयो, थ्याङ्क यू. यो भइरहेको अहिलेसम्मको परिस्थिति के भन्दाखेरि, मान्छेले जब आफूलाई न्याय भएन, न्यायसङ्गत भएन, फेयर इलेक्सन भएन भन्ने त्यस्तो फिल गरिसकेपछि व्यक्तिहरू अदालतमा जानु चाहिँ स्वाभाविक हो. त्यसलाई चाहिँ अन्यथा लिनु पनि हुँदैन भन्ने मलाई लाग्छ. तर त्यस्तो मुख्य कुरो त हामीले त्यस्तो वातावरण आउन दिनु भएन. यदि कुन कुन अहिलेसम्मको हामीले काम गरेर अहिले विगतमा के कस्ता कारणले गर्दाखेरि त्यस्तो परिस्थिति सिर्जना भयो भनेर हामीले हेरिनुपर्छ र त्यसलाई कसरी सुधार गर्नुपर्छ भन्ने कुरा हो. फेरि यसोको ओरिजिनेसन के छ भन्दाखेरि मेम्बरसिपबाटै भएको छ. जो मुद्दाहरू छन् जे छन् तिनीहरू मेम्बरसिप बन्दाखेरिका मेम्बरका कुराहरू र फेयर भएन कि होइन, चाहिँ पारदर्शी भएन कि भन्ने आधारमै भएका मुद्दा मामिला भएको हुनाले कमसेकम त्यो मेम्बरसिप प्रक्रियामै हामीले सुधार गर्न जरुरी छ. त्यही भएर अहिले मैले भनिहालेँ नि, यो डेबिट कार्डबाट चाहिँ बनाएर, गिफ्ट कार्डबाट चाहिँ के बनाउनेदेखि लेखेर ती कुरामा चाहिँ त्यो हामीले यदि मेम्बरसिप पोलिसीमै प्रक्रियामै हामीले करेक्सन गर्यौँ भने मान्छेले मलाई अन्याय भएको छैन भन्ने फिल गरे भने के हुन्छ भन्ने मुद्दा मामिला हुँदैन. त्यसले गर्दाखेरि समस्या कहाँ छन् त्यसलाई समस्यालाई पहिलाएर त्यो चाहिँ हामीले विधानमै कानुनमै प्रयोजन गर्नुपर्छ भने हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ. थ्याङ्क यू सो मच. यहाँभन्दा अगाडि हुनुहुन्छ बुद्धि सागर सुवेदीजी. हस्, थ्याङ्क यू. यसमा जुन यो कोर्टमा जाने प्रक्रिया रोक्नको लागि हामीले अहिले काम गरिरहेछौँ नि, धेरै जस्तो कामहरू च्याप्टर मुखी गरिनुपर्छ. जस्तो अघि हाम्रो डाक्टर साहबले भनेको कुरामा एउटा के सहमत भयो भने मेम्बरसिपको भेरिफिकेसन र मेम्बर बनाउने कुराहरू जुन छ त्यो विषयमा अलिक च्याप्टरलाई इम्पावर गरियो भने त्यहाँबाट धेरै समस्याहरू समाधान हुन्छ. अहिलेसम्म इलेक्सनमा धाँधली भयो भनेर कोही पनि कोर्ट गयो जस्तो लाग्दैन, किन थर्ड पार्टी इलेक्सन छ. थर्ड पार्टी हायर गरेर अब धेरै कोटेसनहरू लिएर थर्ड पार्टीबाट इलेक्सन गरिरहेको छ, तर त्यही मेम्बर बन्ने कुराहरूमा अथवा कहीँ कहीँ केही कुराहरूमा चित्त नबुझेका विषयबाट गइएको हो जस्तो लाग्छ. त्यसलाई निराकरण गर्न सकिन्छ, त्यो निराकरण गर्न आवश्यक पनि छ र भोलिका दिनमा त्यसमा अझ प्रभावकारी तरिकाले काम गर्ने कुरामा सम्पूर्ण विभिन्न लेभलका साथीहरू जस्तो अहिले नै भएका अरू प्रेसिडेन्ट साथीहरू
जो भोलि मैले जितेर गएँ भने अरू तिनवटा साथीहरूसँग पनि म बसेर सहकार्य गरेर उहाँहरूले दिएका सुझाव सल्लाह र अरू साथीहरू अगुवाबाट पनि सुझाव सल्लाह लिएर त्यसलाई त्यो कार्य त्यो लेभलमा र त्यो क्षेत्रमा काम गरिनेछ। थ्याङ्क यू सो मच। फेरि म यही रूपमा अगाडि जान चाहन्छु अर्को प्रश्नमा। एनसिसी अमेरिकाको इतिहास विवादित छ, कहिले एनएसी यसको आधिकारिक भनिएको छ त्यसैलाई प्रतिनिधित्व गराइएको छ, कहिले एनआरएनको इतिहासलाई हेर्ने भने एनआरएनले लोगो चलाएर जब अधिवेशन गरेको छ त्यो चाहिँ 2011 जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। तर पनि यसलाई एनआरएनए भनेर चिनिएको चाहिँ सुमल तिमिल सिन्हाले एडहक बनाउनु भएको बेलादेखि हो, तर त्यहाँभन्दा अगाडिको एमओयुको चलनहरू थुप्रै छ। यो विवादित इतिहासलाई कानुनी मान्यता हुने, सबैलाई मान्यता हुने, छर्लङ्ग हुने गरेर तपाईँ अध्यक्ष हुनुभयो भने चाहिँ के गर्नु छ, वाट यु गोइङ टु डु त्यसले गर्दा अमेरिकाको एनआरएनको इतिहास क्लियर कट होस्, विवादित नहोस् भन्ने प्रश्न हो। म यहाँ अगाडि बोलाउन चाहन्छु बुद्धिसागर सुवेदीज्यू। थ्याङ्क यू कृष्णजी। यो विषयमा एकदमै यो पेचिलो विषय पनि हो। म यो विषयमा एकदम सर्टकटमा के भन्न चाहन्छु भने हाम्रा अग्रज जो सभापतिजीहरू हुनुहुन्छ, जस्तो सुमन तिमल सेना, प्रहलाद केसी, त्यसपछि हाम्रो शिव राई अनि खगेन्द्र जीसी, डाक्टर केशव पौडेल र सुनिल शाहजी, उहाँहरू यो सबैलाई उहाँहरूसँग समन्वय गरेर यसमा यो क्षेत्रमा लाग्ने अरू विज्ञहरू साथीहरूलाई पनि यो एउटा सँगै ल्याएर एउटा सम्मेलन गरेर उहाँहरूसँगको सबैको सुझाव सल्लाह र उहाँहरूले दिएको फिडब्याकको आधारमा यसलाई कुन हो त के हो त, उहाँहरू नै हो यसको अग्रज र उहाँहरूसँग सल्लाहको आधारमा उहाँहरूको सुझावको आधारमा यसको फाइनल निर्णय निकाल्न सकिन्छ र त्यसलाई निकाल्ने प्रयास गर्दछु। थ्याङ्क यू। त्यस पछाडि हुनुहुन्छ कृष्ण लामिछानेज्यू। एकचोटि फेरि भनौँ त प्रभु, एनआरएन एनसिसी युएसएको इतिहास विवादित छ, क्लियर कट छैन, कहिले म थिएँ भन्नुहुन्छ कहिले म थिएन भन्नुहुन्छ, यसलाई पानी जस्तै छर्लङ्ग बनाएर अमेरिकाको इतिहासमा राष्ट्रपति पहिलो कोदेखि अहिलेको 46-47 राष्ट्रपतिसम्म को भने जस्तै कति बेला को थिए भनेर क्लियर कट हिस्ट्री बनाउन यहाँले के गर्नुहुन्छ, 15 सेकेन्डमा जवाफ दिनु। अब आइसिसी र एनसिसीको तपाईँको अर्काइभमा भएका प्रमाणहरूलाई जुटाएर पहिलो पहिल्यै त नसकौँला, म 3 महिनाभित्रमा पानीको पानी दुधको दुध बनाइदिन्छु। थ्याङ्क यू। त्यस पछाडि हुनुहुन्छ डाक्टर अर्जुन मन्जाडेज्यू। थ्याङ्क यू। अब त्यसको निम्ति यो वास्तवमा यो पेचिलो विषय भएको हुनाले हामीले यो एनआरएनको इतिहास के रहेछ भनेर हामीले सबै पुराना साथीहरूलाई सोध्न पनि सुरु गरिसकेका छौँ। मुख्य कुरो पुराना डकुमेन्टहरू के छन् त्यसलाई आर्काइभ गरौँ, इतिहास चाहिँ सबैको चाहिँ के भने इज्जत गरिनुपर्छ भन्दै हामीले जुन एनआरएनको अभियानमा लागेका, अहिले मात्र होइन एनआरएन एनसिसी बनिसकेपछि बनेपछि मात्र होइन त्योभन्दा अगाडि न्याकको पालादेखि नै, त्योभन्दा अगाडि न्याक बन्दाखेरिको त्यसको पहिलो इतिहास के थियो संस्था बन्दाखेरिको 1981 83 कतितिरको संस्था बन्द नेपाली संस्था बन्दैदेखिका त्यो इतिहासहरूको दस्तावेज के छन् भनेर हामीले मागी पनि सकेका छौँ। वास्तवमा विभिन्न व्यक्तित्वबाट मागेर केही डकुमेन्टहरू उपलब्ध पनि भएका छन् र हामीले छिटै नै के गर्न सबै सम्भव भयो जति छिटो नै जति सम्भव हुन्छ डकुमेन्टहरू आर्काइभ गर्दै जाउँ। जो जस्तो छ हाम्रो टिप्पणी होइन कि जे जस्तो डकुमेन्ट छ अफिसियल डकुमेन्ट छन् तिनलाई चाहिँ हामीले आर्काइभ गरेर राख्यो भने कमसेकम सबैले एक ठाउँ पढेर के भएको थियो भने बुझ्ने अवसर पाइन्छ भनेर हामीले त्यो प्रक्रिया सुरु पनि गरेका छौँ र त्यसैबाट नै यो के भएको थियो भने बुझ्न सहिलो हुन्छ होला। अहिले भने जस्तो त्यति सहज नहुनसक्छ किनभने त्यतिखेर संस्था बन्ने प्रक्रिया र जुन रूपमा अगाडि बढेको थियो, जुन एनआरएन बन्नुभन्दा पहिले 2003 एनआरएनको स्थापना भइसकेपछि पनि एनआरएन सम्बन्धी काम गर्नको लागि न्याकले एउटा एनआरएन डेस्क राखेर सञ्चालन गरिरहेको भनेर हामीले सुनेका हौँ, बुझेका हौँ, पढेका हौँ। त्यो सम्बन्धी डकुमेन्टहरू केही उपलब्ध पनि भइरहेका छन्। त्यसै सन्दर्भमा धेरै साथीहरूले चाहिँ पहिलेको साथीहरूको पनि त्यस त्यो अन्तर्गतको डेस्कमा काम गरेको इतिहासको आधारमा एनआरएनको पदाधिकारी हुन् भनेर चर्चामा हामीले ल्याएका हौँ। अहिलेकैमा एनआरएनमा काम गरेको साथीहरू पनि त्यसरी सम्मान भएको हामीले देखेका थियौँ। त्यसले त अहिलेको भन्ने प्रोसेस भनेको हामीले सुरु गरेको प्रोसेस भनेको के डकुमेन्ट रहेछन् र कतिपय डकुमेन्ट चाहिँ आइसिसीसँग पनि उपलब्ध होलान्, कतिपय डकुमेन्ट चाहिँ पुराना काम गरेको साथीसँग पनि केही डकुमेन्ट छन् भने त्यसलाई हामीले कलेक्सन गरेर एनआरएनको वेबसाइटमा एउटा आर्काइभको रूपमा, इतिहासको आर्काइभ हामीले चेन्ज गरेर होइन एक्ज्याक्टली जे जस्तो थियो त्यही रूपमा राख्नको निम्ति हामीले प्रयास चाहिँ गरिरहेका छौँ है भन्ने मैले जानकारी गराउन चाहेँ। थ्याङ्क यू सो मच। अब अर्को प्रश्नमा जाउँ। नेपाल सरकारले गैर आवासीय नेपाली खेलाडीहरूको लागि पनि राष्ट्रिय खेलकुदमा चाहिँ सहभागी गराउने एउटा सम्झौता भएको छ र त्यो अनुसार पहिलोपटक हाम्रो गैर आवासीय नेपाली खेलाडीले गोल्ड मेडल समेत प्राप्त गर्नुभएको छ। अब यसलाई
युएसमा रहेका हाम्रो नेपाली खेलाडीहरूलाई त्यो खेलसँग सहभागी गराउने, त्यसलाई अझ बढी खेलाडीहरू बनाउनको लागि अथवा यो खालको योजना चाहिँ तपाईँको कार्यकालमा कसरी हुन्छ र के गर्नुहुन्छ? डाक्टर अर्जुन बन्जाडेज्यू, छोटोमा 10 सेकेन्डमा जवाफ दिनुहोला, त्यस पछाडि अनि रहन्छु। पहिलो एउटा कुरा के रहेछ भन्दाखेरि, अस्ति अर्को एउटा कन्फ्युजन के भएको थियो भने, यहाँबाट चाहिँ नेपालमा खेल्न गइरहेको साथीहरूमध्ये नेपालको तर्फबाट खेल्न नपाएको एउटा उदाहरण छ। त्यो अमेरिकी पासपोर्ट भइसकेपछि यो त नेपालीको निम्ति खेल्नको निम्ति नेपाली हुनुपर्छ भनेर चाहिँ एउटा कन्फ्युजन क्रिएट गरिएको थियो। पहिलो कुरा त्यसलाई एड्रेस हुन जरुरी जस्तो लाग्छ। ती कुरा भनेको आउँछन्, यदि अमेरिकाबाट यहाँ हुर्केको र यहाँ पासपोर्ट भएको नेपाली यदि खेल्दै जाँदाखेरि त्यो अन्तर्राष्ट्रिय एरिनामा खेल्दै जाँदाखेरि नेपालको तर्फबाट खेल्छु भन्दाखेरि पाउने कि नपाउने, त्यो एउटा चाहिँ क्लियर गर्न, पोलिसी लेभलको क्लियर गर्न पनि जरुरी इस्यु जस्तो देखिएको छ एक त्यो लेभलमा। भने यहाँ चाहिँ हामीले अहिले पनि यो स्पोर्ट्सको टास्क फोर्स बनाएर हामीले खेलकुद प्रक्रियालाई अगाडि लानको निम्ति कोसिस गरेका थियौँ, तर त्यो टास्क फोर्सबाट चाहिँ अब यो COVID-19 को कारणले गर्दाखेरि फिजिकल रूपमा त्यति एक्टिभिटी जति हुन सक्ने हो त्यति भएन। उहाँहरूले प्रयास चाहिँ गर्नुभएको तर जुन रूपमा हो त्यो रूपमा हुन नसकेको मात्र हो। आगामी दिनमा पनि हामीले भनिरहने मैले अन्य पनि अर्को प्रसङ्गमा पनि मैले भनेको थिएँ, युवाहरूलाई समावेश गराउनु भनेको स्पोर्ट्सका कुराहरू, म्युजिकका कुराहरू जस्ता कुरालाई प्रोत्साहन दिनुपर्छ भनेर। हामीले अवश्य पनि त्यो कुरालाई यहाँ खेलकुदका विभिन्न चाहिँ एक्टिभिटीहरू गराएर नेसनल र इन्टरनेसनल लेभलमा जान सक्ने किसिमको बाटोमा तयार गर्न चाहिँ हामी अवश्य लाग्नेछौँ भन्ने चाहिँ यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। थ्याङ्क यू सो मच। बुद्धिसागर सुविधीज्यू, थ्याङ्क यू किनजी। यस विषयमा मेरो एकदम स्पष्ट के छ भने, मैले पहिला उपाध्यक्षको उम्मेदवार हुने बेलामा पनि म रिजनल उपाध्यक्ष थिएँ, त्यो बेला मैले म मिड वेस्टबाट प्रतिनिधित्व गर्थेँ। मैले रिजनल यो मिड वेस्ट गोल्ड कप भन्ने एउटा अवधारणा मैले ल्याएको थिएँ, तर यो पेन्डामिकको कारणले त्यो सबै चाहिँ लागू हुन सकेन। र स्पोर्टमा चारै रिजनमा हामीले रिजनल स्तरमा स्पोर्टका कार्यक्रमहरू ल्याउनुपर्छ र रिजनल रिजनबाट अनि सेलेक्ट गरेर नेसनल प्लेयरहरूको एउटा अवधारणा ल्यायो भने अनि त्यसपछि चाहिँ नेपाल पठाउनलाई सजिलो हुन्छ र त्यो लेभलमा रिजनल वाइज स्पोर्ट्सको अवधारणाहरूलाई कार्यान्वयन गर्नुपर्छ। थ्याङ्क यू। त्यस पछाडि हुनुहुन्छ कृष्ण लामी छानेज्यू। थ्याङ्क यू कृष्णजी। नम्बर वान, यो हाम्रो देशको कानुनमा परिवर्तन गर्नुपर्छ। खेलाडीहरू विदेशको नागरिकलाई पनि अरू अब यहाँ क्लबहरूमा खेलाउने, अरू ठुल्ठुला क्लबहरूले किन्ने र तपाईँको चाहिँ नि त्यो उहाँहरूलाई चाहिँ क्लबको मेम्बर बनाउने जुन सिस्टम छ त्यो सिस्टममा नेपालको सरकारसँग हामीले कानुनमा परिवर्तन नै गर्नुपर्छ। जसरी यहाँ चाहिँ ठुल्ठुला क्लबहरू यो देशको अमेरिकाको अरू क्लबमा गएर खेलिरहेका छन् र जस्तै अहिले त हाम्रो टिममा तपाईँको चन्द्र लामाजी अब राष्ट्रिय खेलाडी नै हुनुहुन्छ, उहाँले नै हो अमेरिकाबाट त्यहाँको साफ गेममा लिएर जानुभएको यहाँबाट खेलाडीहरूलाई, उहाँहरूलाई खेल्न पनि दिएन। अब यो चाहिँ हाम्रो कानुनमै परिवर्तन गरेर हामीले कसरी चाहिँ यो दोस्रो पुस्ताका हाम्रा खेलाडीहरूलाई नेपाल सरकारसँग र नेपालका क्लबहरूसँग, अब हाम्रो नेपालका क्लबहरू प्रोफेसनल पनि त्यति अरू जस्तो नभएको कारणले धेरै कुराहरू चाहिँ नै हामीले गर्नुपर्छ। यो गर्नका लागि कानुनमै परिवर्तन गर्नुपर्छ। थ्याङ्क यू सो मच। फेरि अर्को प्रश्नमा जान चाहन्छु, तपाईँ अध्यक्ष हुनुभयो भने एनसिसी अमेरिकाको सूचना प्रणालीलाई कसरी व्यवस्थित गर्नुहुन्छ भन्ने प्रश्न छ। यसमा जम्मा 3 सलिड बुलेट पोइन्ट मात्रै भनिदिनु होला, नम्बर 1, नम्बर 2, नम्बर 3 गरेर जम्मा तपाईँले 10-20 गर्नु होला, तर हामीलाई चाहिएको चाहिँ इन्फर्मेसन सिस्टममा के गर्नुहुन्छ, पोइन्ट 1, 2, 3 गरेर। कृष्ण लामी छानेज्यू, हामीले 24 तपाईँको निर्णयका न्युजहरू बाहिर निकाल्छौँ। दोस्रो, अमेरिकामा भन्नुभएका पत्रकारहरूको संस्थाको प्रतिनिधि राखेर एउटा टिम बनाउनेछौँ। तेस्रो, जो तपाईँको अहिले हाम्रो प्रवक्ता छ विधानमा, प्रवक्तालाई एक्टिभ बनाउनेछौँ। बुद्धिसागर सुविधीज्यू, हजुर, यसमा एउटा त मीडिया फाउन्डेसन हुनुपर्छ, जस्तो श्रमजीवी पत्रकारहरूलाई यतिकै अहिलेसम्म कुनै पनि व्यवस्था गरिएको छैन एनआरएनले, त्यो श्रमजीवी पत्रकारहरूलाई पनि एउटा एनआरएनले यो मीडिया फाउन्डेसन मार्फत त्यसमा चाहिँ उहाँहरूलाई उसमा ल्याउनुपर्छ र यो एनआरएनमा जोडिनुपर्छ, जसले गर्दाखेरि एनआरएनको प्रचार प्रसार र यसमा चाहिँ यसको अरू कार्यहरू गर्नलाई पनि सजिलो हुन्छ। एउटा यो चाहिँ मेरो पहिलो प्रायोरिटी हुन्छ र हामीले सूचनाहरू प्रत्येक हामीले गरेका डिसिजनहरू प्रत्येक पञ्जीकृत सदस्यमा पुर्याउन तुरुन्तै सक्नुपर्छ र त्यसलाई विशेष रूपबाट कार्यान्वयन ल्याइनेछ, जसले गर्दाखेरि पनि हामीले के गरिरहेछौँ भन्ने कुरा सबै पञ्जीकृत सदस्यहरूले थाहा पाउनुहुनेछ र यसमा सूचनामा हामीले कति सफलता प्राप्त गरेका छौँ भनेर एउटा मनिटरिङ र इभ्यालुएसन गर्नको लागि पनि एउटा छुट्टै कमिटी बनाउनु पर्छ भन्ने लाग्छ। थ्याङ्क यू सो मच। त्यसपछि डाक्टर अर्जुन बन्जाडेज्यू, यदि यहाँहरूलाई मिल्छ भने अनम्युटमै बसिरहन दिन अनुरोध गर्दछु। टाइम सरी, एकदम यो मल्टिटास्किङ गरिरहेको हुनाले त्यस्तो समस्या परेको,
अब यो अहिलेको चाहिँ जुन सूचनामा समस्या के भइरहेको देख्छु भन्दाखेरि धेरै ठाउँमा गयो अनि साथीहरूको भनाइ हुन्छ यो एनआरएनले के गर्यो एनआरएनले के गर्यो हामीले केही थाहा पाएन भन्ने धेरै भेटाएँ मैले जबकि हामीले काम गरिरहेको छौँ भने मलाई थाहा छ यो के भन्दाखेरि यो सूचनाको चाहिँ सबै ठाउँमा पुगिसकेको अवस्था रहन्छ त्यो चाहिँ एउटा समस्या हो त्यो किन भएको छ भन्दाखेरि धेरै साथीहरूको हामीले इमेल प्रयोग गर्छौँ एनआरएनको सदस्य बन्दाखेरिको इमेल हुन्छ त्यो त्यसपछि एनआरएनले पठाएको केही सूचनाहरू प्राप्त भएको खोलेर पढेको देखिँदैन धेरैले देखिँदैन अनि त्यसपछि हामीहरूको अर्को माध्यम भनेको फेसबुक छ त्यसबाट पनि धेरै मान्छेहरूले चाहिँ लाइक गरेर त्यसबाट आएको सूचनाहरू एनआरएनको पेजबाट आएको देखिँदैन त्यसले गर्दाखेरि समस्या के भन्दाखेरि काम त धेरै गरिरहेको छौँ तर चाहिँ त्यसलाई चाहिँ सबै ठाउँ पुर्याउन सकिरहेको रहन्छ भन्ने कुरो हो त्यसले गर्दाखेरि अब चाहिँ यो एकदम चुस्त यो यो कसरी हुन्छ यो चाहिँ प्रचार प्रसारलाई चुस्त बनाउनको निम्ति यिन सचिवालय चुस्त बनाएर त्यहाँ चाहिँ दक्ष व्यक्तिहरू र चाहिँ हार्ड काम गर्ने मात्र नभएर स्मार्ट काम गर्ने पनि भन्दैछन् हाम्रो साथीहरूले यो हार्ड वर्क त गर्नै पर्छ र स्मार्ट वर्क पनि गर्नुपर्छ है भनेर कसरी स्मार्ट वेबाट सबै ठाउँ पुग्नको निम्ति यो चाहिँ अब मल्टिमिडियालाई मिडियालाई नै को एप्रोचमै जानुपर्छ कुनै एउटा माध्यमबाट सबैलाई रिच आउट गर्न सकिँदो रहेछ जुन जेनेरेसनका मान्छेले चाहिँ गर्ने प्लेटफर्म फरक छ हामीहरूले गर्ने प्लेटफर्महरू फरक हुनसक्छ अरू अन्य व्यक्तिहरूको प्लेटफर्महरू फरक हुनसक्छ त्यसले गर्दाखेरि त्यतातिर रिच आउट गर्नको निम्ति हाम्रो आइटी पनि डिजाइन पनि त्यही रूपमा हुनुपर्छ भन्ने सोचाइ अनुसार नै हामीले कहीँ काम गर्नुपर्छ भन्ने मान्यता हो। थ्याङ्क यू सो मच। अब फेरि यहाँलाई नै प्रश्न अगाडि बढाउँछु, यहाँहरू अनम्युटमै बसिदिनु भए हुन्छ छिटो हुन्छ मेरो लागि। महिला र दोस्रो पुस्ताको लागि के कार्यक्रम गर्नुहुन्छ? एक दुई तिन पोइन्टमा मात्रै भनिदिनुहोस्, बुलेट पोइन्टमा मात्रै गर्नुहुन्छ। महिलाहरूको निम्ति भन्दा बित्तिकै मेरो एप्रोच भनेको टु फोल्ड छ। एउटा भनेको महिलाहरूको निम्ति आकर्षक हुने कार्यक्रम ल्याउने हो, जस्तो महिला कन्भेन्सन हामीले कन्फरेन्सहरू गऱ्यौँ र महिलाहरूको चाहिँ भएका चाहिँ उपलब्धिहरूलाई सेलिब्रेट गऱ्यौँ, मोडल रोल मोडल चाहिँ महिलाहरू ल्यायौँ, ए यस्तो गर्न सकिँदो रहेछ भनेर हामीले डिफिसिट मोडलमा गएनौँ कि महिलाको समस्या छन् मात्र गएनौँ, महिलाको एचिभमेन्टको कुरालाई पनि देखेर महिलाहरूलाई पनि त्यो प्लेटफर्म ल्याउने महिलाको कामलाई प्रोत्साहन गर्ने एक भने, अर्को चाहिँ के छ भन्दाखेरि युवाको पनि सेम युवालाई आकर्षित गर्ने प्रोग्राम ल्याउने छ भने, अर्को स्ट्रक्चरमा परिवर्तन गर्ने मैले भनिरहेको थिएँ अहिले पनि भनेको थिएँ प्रसङ्गमा मेम्बरसिपको ढाँचामा परिवर्तन ल्याउने भनेको त्यो भनेको के भन्दाखेरि अहिले हुँदाखेरि एकजना मेम्बर बन्नुहोस् भन्दाखेरि एकजना मात्र मेम्बर बनेको हुन्छ, श्रीमतीलाई बनाएको हुँदैन, 18 वर्ष नआएको छोरालाई छोराछोरीलाई बनाएको हुँदैन भने मेरो ढाँचामा पहिलो व्यक्ति चाहिँ $20 मेम्बर बन्यो भने श्रीमतीलाई $2 अथवा $5 कति निर्णय गर्छौँ राखेर थप्न मिल्ने, 18 वर्ष पुगेको बच्चापछि पनि थप्न मिल्ने भयो भने 18 देखि 25 को अथवा 18 देखि 30-40 वर्षको जुन एज रेन्ज हो त्यसको पनि सहभागिता बढ्छ, बढ्यो भने चाहिँ त्यसबाट नेतृत्वमा पनि युवाहरू बढी आउँछन्, हाम्रो नेटवर्कमा बढी आउँछन्, त्यो एप्रोच अहिले जुन जेन्डर ग्याप छ नि महिला र पुरुषको बिचमा मेम्बरसिपमा त्यो पनि हामीले चाहिँ के नै पुर्न सक्छौँ र अहिलेको आफै सोच्नुहोस् कि 20,000 मेम्बरमा अझै 10,000 चाहिँ महिला भइदिएको भए खुलातर्फ आउने महिलाको सङ्ख्या प्रशस्त हुन्थ्यो, अहिले एउटा चाहिँ सिनियर भिपीमा चित्र कार्की मात्र एउटा खुलातर्फमा 8 गर्नुभएको छ महिलाको रूपमा भने अन्य सबै चाहिँ महिलाहरू चाहिँ महिलालाई आरक्षित केही कोटाहरूमा चुनाव लडिरहेको अवस्था छ, त्यसले गर्दाखेरि कुरा गरेर होइन महिला ल्याउनुपर्छ ल्याउनु मात्रै भने होइन कि त्यो कुरा पनि हामीले चाहिँ क्लियर हुनु जरुरी छ, मेरो स्पष्ट चाहिँ स्ट्रक्चरमा परिवर्तन गरी महिलाहरू धेरैभन्दा धेरै महिला आउन सक्ने इन्भाइरोमेन्ट क्रिएट गरौँ, धेरैभन्दा धेरै युवा आउन सक्ने नेटवर्कमा आउन सक्ने चाहिँ इन्भाइरोमेन्ट क्रिएट गरौँ भने ती कुरो कार्यक्रमहरू मैले चाहिँ स्ट्रक्चरमा परिवर्तन र चाहिँ प्रोग्राममा त्यो महिलाहरू युवाको निम्ति टार्गेटेड प्रोग्रामहरू युथको निम्ति हुनसक्छ, म्युजिकको स्पोर्ट्सको कुराहरू हुनसक्छ भने ती कुरा गर्दैछ भने ड्रिम बिग जस्ता प्रोजेक्टहरू हामी सञ्चालन गऱ्यौँ नि त डक्टर तारा सिग्देलको नेतृत्वमा टेक्नोलोजी गऱ्यो, त्यस्तै प्रोग्रामहरू ल्यायो भने युवा विद्यार्थीलाई पनि हामीले एट्र्याक्ट गर्न सक्छौँ र चाहिँ भोलि तिनी नै हुन् एनआरको मेम्बर बन्नु। थ्याङ्क यू केजी। अब यो तपाईँले टाइम दिएकोमा सबैले टाइम ओभरल्याप गरिरहनु भएको छ, म चाहिँ गर्दिनँ, अहिले हामीले यो पदका खातिर पद मात्रै छ, तपाईँको कति काम भएको छैन अमेरिकावासी विश्वले देखेको छ, सबभन्दा ठुलो कुरा चाहिँ महिला युवा र सेकेन्ड जेनेरेसन, अब अहिले एउटा सेकेन्ड जेनेरेसन भनेर थप्नै पर्छ एउटा पोजिसन र यो तिनवटा डिपार्टमेन्टले तिनवटा विभागमा चाहिँ के गर्न सकिन्छ भनेर पहिला पोलिसी बनाउनु पर्यो, सम्मेलन बना गरेर केही अर्थ छैन, कत्रा कत्रा डाक्टर सम्मेलन गर्नुभयो, खोइ कतिजना डाक्टरहरू सदस्य बन्नुभयो, कति उम्मेदवार हुन आउनुभयो, तसर्थ यो धेरै ठुला कुरा गरेर काम छैन, हुनुपर्ने वास्तविकता पोलिसी लेभलमा पोलिसी बनाएर सबभन्दा ठुलो उनीहरूलाई र ठुलो समूहलाई सहभागिता कसरी गराउने, चुनावै लड्नुपर्छ भन्ने मात्रै छैन, सामाजिक काममा सहभागिता कसरी गराउने, महिलाहरूको सहभागिता र युवाहरू र सेकेन्ड जेनेरेसनको सहभागिता नहुने हो भने अबको दुईटा अथवा तिनवटा चुनावपछि तपाईँको चाहिँ एनआरएनको अर्थ पनि हुँदैन, त्यसका लागि हामीले चाहिँ पोलिसी नै बनाएर अगाडि बढ्नुपर्छ। थ्याङ्क यू बुद्धि सुविधी। थ्याङ्क यू किनजी। यसमा महिला र युवाहरू र दोस्रो जेनेरेसनको जुन हामीले कन्सेप्टको कुरा गरिरहेको छौँ र यसमा महिला र युवाको सहभागिताको लागि यो अहिले जुन हामीले महिलाहरूलाई जति सकिन्छ यसमा
नेतृत्व वर्गमै ल्याउन आवश्यक छ, नेतृत्वमै उहाँहरूको पहुँच पुर्याउनु पर्छ। त्यसमा एउटा उहाँहरूलाई छुट्टै सेमिनार गोष्ठीहरूबाट उहाँहरूलाई जानकारीमूलक कार्यक्रमहरू गराउन आवश्यक छ। यो अलिकति कमी भएको खड्किरहेको भन्ने देखाएको छौँ हामीले। राख्न त हामी 1.25 जति उठेको मध्ये 1.25 एन्ड 1.25 गरेर महिला र युवाहरूको लागि भनेर छुट्याएको, तर त्यो सही रूपबाट कार्यान्वयन भएको छैन। यसलाई सेपरेट अझ प्रभावकारी डिपार्टमेन्टहरू बनाएर महिला र युवाको लागि कार्यान्वयन गरिनुपर्छ। र यसमा सहभागिताको विषय र यहाँ मेम्बरसिपमा पनि उहाँहरूको सहभागितालाई अब हामीले उ गर्दा अबको आउँदो मेम्बरसिपमा एउटा के देखिन्छ भने अहिलेसम्म जेन्डर छुट्याइएको छैन र तपाईँ को पुरुष को महिला भने जेन्डरको विभाग नै त्यहाँ छैन। हामीले फिमेल वा मेल भन्ने पनि त एउटा राखेर कति महिलाको सहभागिता छ। अहिले तपाईँलाई कसैले सोध्यो, ठ्याक्क सोध्यो भने कति छ एनआरएनमा महिला पञ्जीकृत सदस्य कति हुनुहुन्छ भनेर तपाईँलाई सोध्यो भने एक्ज्याक्ट नम्बर कसै चाहिँ छैन। तपाईँ त्यो फर्म भर्ने बेलामा नै जेन्डरको चाहिँ प्रावधानै छैन र त्यो जेन्डरको प्रावधान पनि गरिनुपर्छ, जसले गर्दा महिला कति आउनुभयो र पुरुष कति छ र त्यसलाई भोलिको दिनमा त्यसलाई हेरेर काम गर्न सजिलो हुन्छ भन्ने छ। र च्याप्टर लेभलमै हामीले महिलाहरू र चाहिँ युवाहरूको लागि एउटा डिपार्टमेन्टहरू खडा गरिनुपर्छ भन्ने छ। थ्याङ्क यू सो मच। म अर्को प्रश्न, दुई तिनवटा क्वेसनलाई मैले स्किप गरेको छु टाइमको कारणले गर्दा, अर्को प्रश्न यहाँबाट नै सुरु गर्न चाहन्छु। सङ्घको सदस्यता अहिले इन्टरनेसनलले चाहिँ के भनेको छ भन्दाखेरि एमआइएसमा गर्नुपर्ने भनेको छ। अमेरिकी कानुनहरूको अनुसार चाहिँ यो त्यसरी इन्फर्मेसन तपाईँले रिलिज गर्न तपाईँको पासपोर्ट अथवा आइडीहरू, तपाईँको मेलिङ एड्रेस, क्रेडिट कार्ड इन्फर्मेसन, एभ्रिथिङ भएको चिज रिलिज गर्न पाउनुहुन्न। र म युएस सिटिजन भएको कारणले आई क्यानट डु द्याट, आई अब्जेक्ट अन द्याट, म दिन पाउ मान्दिनँ र दिन हुँदैन भन्छु। अनि अनि यो इन्टरनेसनल चाहिँ त्यो गरेन भने हुँदै हुँदैन भनिरहेको स्थिति छ तपाईँको कार्यकालमा। अब यो त इलेक्सन भइ नै जान्छ, त्यस पछाडि चाहिँ तपाईँ के गरेर त्यो चिजलाई, उसको पनि कुरा पुरा हुने, यहाँको कानुन अनुसार पनि बच्ने, त्यो उपाय चाहिँ के छ जादुको छडी? बुद्धिसागर सुबेदीजी, थ्याङ्क यू है। यो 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 विषय एकदम पेचिलो भएको थियो। अहिले गएको इलेक्सनमा पनि म मेम्बरसिप ड्राइभ कमिटी हुँदा यो मेम्बर लिने बेलामा एमआइएसमा नगइकन यहाँ मेम्बर हुन पाइँदैन, भए पनि क्यान्सल हुन्छ भनेर आदि इत्यादि कुराहरू पनि आएको थियो। बल्ल तल्ल अहिले यो सबै अहिलेको यो चोटलाई सर्ट आउट भएको छ। फेरि अर्कोचोटि चुनाव हिँड्ने बेलामा पनि यो कुरा आइसिसीले नल्याउला नहोला भन्न सकिँदैन। मसँग यसमा स्पष्ट धारणा छ कृष्णजी, तपाईँको च्याप्टरहरूमा हामीले काम गर्दाखेरि छ नि थर्ड पार्टी कुनै एउटा नोटरी पब्लिक मार्फत यो धेरै सबै यो सेक्युरिटी डाटाहरू जो अहिले हामी ड्राइभर लाइसेन्स हाल्नुपर्ने सबै त्यहाँ दिनुपर्ने नगरिकन तपाईँको थर्ड पार्टीबाट यसलाई भेरिफाई गराउन सकिन्छ कि? तपाईँको मेम्बर लिने बेलामै तपाईँको ल तपाईँले हामी नोटरी पब्लिक गर्छौँ नि जस्तो कहीँ गएर यो रियल यो मेम्बर हो कि होइन भनेर त्यो नोटरी पब्लिक मार्फतै हामीले मेम्बरहरू बनायौँ भने त्यो बेलामा अनि उहाँको सबै इन्फर्मेसन पठाउनु पर्ने, आइडी कार्ड त्यहाँ हालेर आइडी कार्ड सेभ गर्नुपर्ने र उहाँको सबै इन्फर्मेसन सेभ गर्नुपर्ने हुँदैन। त्यो बेलामा हामीले उहाँहरूलाई हाम्रो सबै इन्फर्मेसन दिँदा पनि कुनै आपत्ति हुँदैन र एमआइएस सिस्टममा जान सकिन्छ। मेरो स्पष्ट तपाईँले नोट गर्न सक्नुहुन्छ, हामी यो नोटरी पब्लिक मार्फत काम गऱ्यौँ भने यसमा धेरै समस्याहरू समाधान हुन्छ भन्ने मलाई लाग्छ। थ्याङ्क यू। त्यस पछाडि हुनुहुन्छ अर्जुन भण्डारीज्यू। यो के छ भन्दाखेरि, मेरो धारणा के छ भन्दाखेरि, हामीले अमेरिकी कानुनको एगेन्स्टमा हुने गरी कुनै पनि डाटा कुनै पनि संस्थालाई दिनु हुँदैन, दिँदैनौँ। म भएको म कुनै पनि यहाँको प्राइभेसी ल भायोलेसन हुने गरी तपाईँको डाटा कसैलाई सेयर गर्ने छैन, तपाईँहरूको बेगर सेयर गर्ने छैन, क्लियर कट। तर आइसिसीको सन्दर्भमा चाहिँ हामी आइसिसीसँग पनि एफिलिएटेड भएको हुनाले जति इन्फर्मेसन चाहिने हो र जति सेयर गर्न सक्नुपर्ने हो यो एफिलिएसन मेन्टेन गर्नको निम्ति, त्यो चाहिँ हामी गर्दैनौँ भनेर भन्न पनि मिल्दैन। हामीले उहाँहरूसँग पनि मिलेर काम गर्नै पर्छ, त्यो चाहिँ समझदारी कायम गर्नै पर्छ, हुनै पर्छ। त्यसले भन्दै गर्दै हामीले उहाँहरूलाई बुझाउन सक्नुपर्छ, तपाईँले सिस्टम ल्याउनुहोस्, एमआई सिस्टम ल्याउनुहोस्, जसले यहाँको 50 राज्यका आफ्नो आफ्नो राज्यका पनि कानुन छन् तिनलाई फुलफिल गरेर र तिनको चाहिँ जुन प्राइभेसी ललाई मानेर भायोलेसन नहुने गरी तपाईँले कुनै सिस्टम ल्याउनुहुन्छ भने त्यो सिस्टममा जानको निम्ति मलाई व्यक्तिगत रूपमा कुनै आपत्ति छैन र भोलिका दिनमा म प्रेसिडेन्ट भयो भने मलाई आपत्ति हुने छैन भन्ने कुरा म्यासेज चाहिँ सबै साथीलाई म दिन चाहन्छु। क्लियर गर। थ्याङ्क यू सो मच। कृष्णलाल मिछानेज्यू, धन्यवाद कृष्णजी। अब यो दुईवटा कुरा गर्न म चाहन्न। अहिले पनि तपाईँको योभन्दा अगाडि र यसपालि पनि तपाईँको आइसिसीलाई एनसिसीले आफ्नो डाटा सबै दिएको छ, झुट बोल्न हुँदैन। तर हामीले अमेरिकाको कानुन र उहाँहरूलाई नचाहिने कुनै पनि चिज र हामीले दिन नमिल्ने चिज दिन पाइँदैन र डाटा सम्पूर्ण सदस्यको सुरक्षित हुनुपर्छ र त्यसको ग्यारेन्टी टिमले यो एनसिसीले लिनुपर्छ। तर आइसिसी र एनसिसीको बिचको सम्बन्धलाई बनाउने भनेको काम
नेतृत्वको हो। नेतृत्वले राइट ठाउँमा राइट डिसिजन गर्न सक्नुपर्छ, सच्याउनु पर्ने काम छ भने एनसिसीको नेतृत्वले, सभापतिले हो नि त आइसिसीसँग डिल गर्ने, बसेर कुरा टुङ्ग्याउनु पर्यो नि, झगडा गरेर भएन नि। तपाईँको हामी एफिलिएसन भइसकेपछि कि त एफिलिएसन होइन भन्न सक्नु पर्यो, र दिन नमिल्ने र दिन नहुने चिज नदिने, तर अहिले पनि दिएको त छ त, पोहोर पनि दिएको हो, अहिले पनि दिएको छ, अहिले पनि पठाउनु भएको छ, भनेपछि दिन मिल्ने चिज दिनका लागि त्यसलाई चाहिँ नि हामीले कानुनविदहरू राखेर टिम बनाएर, नेपालको कानुनविद, यहाँका कानुनविदहरू राखेर टिम बनाएर, त्यो जुन तपाईँको चाहिँ नि हाम्रो पोलिसीमा र हाम्रो कानुनमा नबाइजिएका कुराहरू दिनुपर्छ, तर दिन नमिल्ने चिज हामीले दिन पनि हुँदैन। त्यो कुरो प्रष्ट भन्न सक्नु पर्यो, यो नेतृत्वको कमजोरी हो, म नेतृत्वमा आएँ भने यो सल्भ हुन्छ। थ्याङ्क यू सो मच। अब अर्को प्रश्न यहाँबाट नै सुरु गर्न चाहन्छु। प्रश्न छ, अहिले एनआरएनको आइसिसीले पुरानो कार्य संसारमै नभएको एउटा विधि ल्याएको छ कि पुरानो कार्य समितिले प्रति महाधिवेशन प्रतिनिधिको लिस्ट पठाउनु पर्ने, नयाँ चुनाव हुँदैछ उनीहरू चाहिँ यसरी बस्नुपर्ने। त्यसले तीन चारवटा समस्या ल्याएको छ, जो निर्वाचनमा जान चाहनुहुन्न तर प्रतिनिधि हुन चाहनुहुन्छ। उदाहरणको लागि महावाणिज्य दूत, उहाँ कुनै पनि हालतमा चुनावमा जान चाहनुहुन्न तर एनआरएनको प्रतिनिधि हुन चाहनुहुन्छ, त्यो उहाँहरूलाई वञ्चित गरिएको छ। दोस्रो, इलेक्सन कमिटीका कुनै पनि देशका मान्छेहरूले चुनावमा जान मिल्दैन र उनीहरू त्यो प्रतिनिधि हुनेबाट वञ्चित हुन्छन्। र अहिले तत्काल चाहिँ अन्तर्राष्ट्रियको जुन चिठी छ त्यो अनुसारको डेलिगेट्स चाहिँ कि चाहिँ चुनावमा जानुपर्छ कि चाहिँ हुनुपर्छ, त्यो पनि पुरानो कार्य समिति अर्थात् अहिलेको अध्यावधिक जुन चाहिँ चुनावभन्दा पहिला नै, यो विषय अलिकति मिलेको छैन। तर पनि विधानमा र विधिमा आइसके पछाडि नफेरिएको स्थितिसम्म मान्नुपर्ने हुन्छ। आउने दिनमा तपाईँ के गर्नुहुन्छ? र प्रश्न चाहिँ मैले अगाडि बनाएँ कृष्ण लामिछानेज्यूबाट, छोटोमा जवाफ दिनु होला। अब यो तपाईँको दुईटा कुरा छ कृष्णजी, यो तपाईँ हामी सबैलाई थाहा छ, विधान आउने प्रक्रियामा सहमतिमा सम्झौतामा, जब तपाईँ कुनै पनि काम सम्झौता र सहमतिमा गर्नुहुन्छ त्यसमा कतै न कतै गडबड हुन्छ, र पब्लिकलाई के चाहिएको छ, पब्लिकले के खोजेको छ, र कानुनता र यहाँको अभियन्ताहरू कुन ठाउँमा छन् भन्ने कुरो गर्ने काम नेतृत्वको हो। हिजो साधारण सभा हुँदै गर्दाखेरि त्योभन्दा अगाडि एनसिसीहरूले गर्नुपर्ने कामहरू नगरेको कारणले यो परिस्थिति आएको हो। डेलिकेट्स तपाईँले भने जस्तै त्यहाँ चाहिँ के अप्ठ्यारा छन्, अमेरिकाको अप्ठ्यारा के हो भनेर जिम्मा लिने काम त अहिलेको सिटिङ नेतृत्वको हो नि, तपाईँको र मेरो होइन नि त। उहाँहरूले चाहिँ मिलाउन सक्नु पर्यो, र तपाईँको आउने निर्वाचन निर्वाचित कमिटीले भन्दा पहिले नै पठाइदिनु पर्ने, भनेपछि त नेतृत्वले चाहिँ हामीलाई यो अप्ठ्यारा छ, यो हामी चाहिँ गर्न सक्दैनौँ, हाम्रो अधिकार यो हो भनेर ल्याउन सक्नु पर्यो। त्यो नै म गर्नेछु, र सम्पूर्ण हामी अमेरिकाबाट चाहना जान सक्ने र चाहनेले डेलिगेट्स जान पाउनुपर्छ भन्ने मान्यता पनि राख्छु। थ्याङ्क यू सो मच। अब हुनुहुन्छ बुद्धि सागर, र डेलिगेट्सको कोटा पनि बढाउने छु। ओके, थ्याङ्क यू बुद्धि सागर सुविधिज्यू। हस्, थ्याङ्क यू किनजी। यो कता कता यो आइसिसीले यो डेलिगेटको सिस्टम जुन राखेको छ नि, यो कता कता अव्यवहारिक जस्तो देखिन्छ, यसलाई सुधार गर्न आवश्यक छ। हेर्नुहोस्, अहिले जुन हजुरले उठान गरेका विषयहरू यिनीहरूलाई समावेश गरिनुपर्छ, यस्तो दिग्गज व्यक्तित्वहरूलाई जहाँ छुट भइरहेको छ, र अहिले आउँदै गरेको कार्य समितिको व्यक्तिहरू जुन नयाँ फ्रेस आएर कार्य समितिमा जो आउने साथीहरू छ उनीहरू चाहिँ अब आउँदो उसमा जान पाउने नपाउने भन्ने कुरा पनि स्पष्ट छैन। त्यो विषयमा हामीले आवाज उठाउनुपर्छ र त्यो विषयमा आइसिसीसँग हामीले डिलिङ गर्नुपर्छ। होइन, यो अब कसरी किन कुन कारणले यो गरियो, यो अब आइसिसीका साथीहरूको पनि यसमा के कस्तो उहाँहरूको उद्देश्य अथवा त्यसमा उहाँहरूको के दृष्टि हो, त्यो कुरा हामीले अझ स्पष्ट बुझ्न पाएका छैनौँ। र यो म यदि मेरो म नेतृत्वमा म आएँ भने यो उहाँहरूसँग बसेर यो सबै कुराहरू बुझायो भने पक्कै पनि उहाँहरू पनि एउटा सबैलाई समावेश गरेर सबै साथीहरूको अपनत्व हुने तरिकाले संस्था चलाउन लाग्नु भएको नेतृत्ववर्ग आइसिसीको नेतृत्वको साथीहरू पनि भएको हुनाले पक्कै पनि उहाँले काम गर्दै जाँदा कहीँ केही त्रुटि हुनसक्छ, त्यो इन्टेन्सनली त्रुटि हो जस्तो लाग्दैन मलाई। उहाँ कहिले काहीँ त्यो मिस्टेकले पनि त्यस्तो भएको हुनसक्छ, उहाँहरूले यो बुझायो भने बुझ्नुहुन्छ र भोलिको दिनमा यो समस्या समाधान गर्न म पहल गर्नेछु र आइसिसीको साथीहरू पनि यो बुझ्नुहुनेछ भन्ने लाग्छ। थ्याङ्क यू सो मच। अब हुनुहुन्छ डाक्टर अर्जुन मन्दाडे। यो डेलिगेट्सको कुराहरू, यो संसारभरिबाटै डेलिगेट जाने प्रक्रियामा धेरै कन्फ्युजन थियो सबै ठाउँमा, अलिकति मिलेको छैन, मिलेको छैन के मिलेको छैन भने, जति डेलिगेट्स पाइन्छ नि त्यो पनि देश अनुसारको पाइने, मेम्बरसिपको पाइन्सको डेलिगेसनको कुरा पनि एकदम मिल्ने। जस्तो अमेरिकाको सन्दर्भमा लास्ट टाइममा 9,000 डेलिगेट्स हुँदाखेरि कति 167 कति पाइन्थ्यो, अब अहिले डबल भन्दा बढी हुँदाखेरि पनि 20,000 पुग्दाखेरि 189 डेलिगेट्स पाउँछ हामीले। भनेपछि यो जुन अनुपातमा मेम्बरसिपको अनुपातमा डेलिगेट बनाइन्छ नि, त्यो नै एकदम बनाउँदाखेरि डिजाइनकर्ताहरूले जुन चाहिँ आइसिसीको नेतृत्वमा भएकाले आफूलाई फाइदा हुने सानो राष्ट्रबाट आउनेलाई कति पला फाइदा हुने गरी बनाएका छन्, त्यो डिजाइन नै गलत छ, त्यो डिजाइनमै परिवर्तन गर्न जरुरी छ। एक अर्को कुरा, जहाँसम्म चाहिँ अहिलेको बनाएकोमा कुनै के भइदियो भन्दाखेरि,
अहिलेको मानौँ न फर इक्जाम्पल, अहिले कुनै चुनाव साथीहरू चाहिँ पहिले पनि कुनै कार्यक्रम त्यहाँ थिएन र महासचिव चुनाव लडिरहेको छ, र कोही मान्छे चाहिँ यदि चुनावै यदि चाहिँ डेलिगेसनमा हारे र एउटा चाहिँ पदाधिकारीमा जित्ने मात्र भयो भने पनि ऊ डेलिगेसन नहुन सक्ने स्थिति देखियो, मैले तपाईँले भनेकै सिनियरहरू देखियो। त्यो भनेको सिम्पली के छ भन्दाखेरि जो चाहिँ विधान कमिटीमा ड्राफ्ट कमिटीमा थिए साथीहरू तिनीहरूले अझ सोचेर सम्झेर विधान प्रस्तुत गरे जस्तो लागेन, कमिटीमा पेस गर्दाखेरि एक्सर्साइज राम्रो हुन सकेन, के सिनियर हुन सक्छन् भने हेरिएन होला, हतारमा भयो होला। त्यसले गर्दाखेरि यो के हुन्छ भने कहिले कहिले जुत्ता लगाउनेलाई थाहा हुन्छ कहाँ दुख्छ भनेर, अब लगाउँदै जाँदाखेरि अहिले प्रयोगमा आइसकेपछि विधानको प्रयोगमा आउँदै जाँदाखेरि कहाँनिर कमजोरी छन् भने थाहा हुने कुरो, त्यसले गर्दा उहाँहरूले पनि अलिकति हतारमा गर्दाखेरि अलिकति छुटफुट भयो होला। त्यसले गर्दाखेरि अहिले जे छ जुन रूपमा छ त्यही रूपमा नमानिकन सुख छैन, त्यही रूपमै जाउँ र त्यसमा भएका कुराहरू कहाँनिर अप्ठ्यारा छन् ती कुरालाई अर्को विधान संशोधनको क्रममा त्यसलाई सुधार गरौँ भन्ने नै हो मेरो भनाइ। त्यो बाहेक अरू चाहिँ अहिले तत्काललाई मैले केही दिँदिनँ। थ्याङ्क यू सो मच। यहाँभन्दा पछाडि अर्को प्रश्न छ, मैले धेरैवटा प्रश्न कम गरेको छु र लगभग लगभग हामी अन्तिम अन्तिममा आइपुगेका छौँ। फेरि पनि डाक्टर अर्जुन बन्जाडेलाई नै राख्न चाहन्छु, छोटोमा जवाफ दिनुहोला। गैर आवासीय नेपाली नागरिकता भनेर नेपालको संविधानमा व्यवस्था गरिएको छ, यो संसारका सबै राष्ट्रहरूको लागि आवश्यक छैन, जो अर्को देशको नागरिक बनेका छन् उनीहरूको लागि हो। त्यसमा केही क्लजहरू छन् जसले गर्दा नेपालको संविधानबाट अहिले कहाँ ऐन बन्ने प्रक्रियामा छ, ऐन पनि अब संसदबाट पास हुनुपर्ने, संसद पनि हिजोदेखि छैन, अब कहिले बन्छ के हुन्छ हामीलाई थाहा छैन। अब यो अन्यलको स्थितिमा यो विषयलाई मैले उठाएन यति बेला, अर्को कुनै फोरममा उठाउँला, तैपनि यो चाहिँ हाम्रो मेजर इस्यु हो, हाम्रो मुख्य धड्कन नै त्यहाँ छ अमेरिकाका नेपाली अमेरिकन कम्युनिटीको लागि अथवा अन्य कम्युनिटीको लागि पनि, र तर पनि यो विषयलाई मैले यहाँ स्किप गरेँ किनभने तुरुन्त यसले संसद नभएसम्म यो अगाडि जाने स्थितिको छैन। अब यहाँभन्दा अगाडि चाहिँ के म लैजान चाहन्छु भने इन्टरनेसनलको करेन्ट इस्यु छ एउटा, गैर आवासीय नेपाली सङ्घ आफैमा च्यारिटेबल अर्गनाइजेसन हो, अमेरिकामा पनि च्यारिटेबल अर्गनाइजेसन हो, यो हुँदा हुँदै इन्टरनेसनलले चाहिँ एनआरएनए फाउन्डेसन बनाएको छ, यो प्यारल अर्गनाइजेसन भएको स्थिति देखिन्छ, देख्दाखेरि अब भित्र के छ म त्यहाँ छैन, र यो एउटा कसरी आवश्यक छ, र अमेरिकामा यो एनआरएनए फाउन्डेसन फेरि बनाउने कि नबनाउने आवश्यक छ कि छैन, एउटा च्यारिटेबल अर्गनाइजेसन आफैमा हुँदाहुँदै अर्को बनाउन जरुरी छ कि छैन, यो कुराहरूलाई चाहिँ कसरी हेर्नुभएको छ, छोटोमा जवाफ दिनुहोला अर्जुन बन्जाडेज्यू। यो एकदम राम्रो प्रश्न हो र चाहिँ हामी यहाँ अमेरिकाको हकमा चाहिँ कम डिस्कसन भएको विषयवस्तु हो। मैले देख्दाखेरि मेरो बुझाइमा मैले चाहिँ धेरै डिस्कसनहरूमा पत्रकारहरू साथीले यो प्रश्न सोधिरहेको मैले देखिरहेको थिएन, अहिले तपाईँले सोध्नुभयो देख्नु धेरै धेरै धन्यवाद। यो आइसिसीमा के थियो भन्दाखेरि यो फाउन्डेसनको मेरो बुझाइको, किनभने यो धेरै डिस्कसन नभएको विषय भएको हुनाले मेरो आफ्नो बुझाइको कुरा राख्छु, त्यसमा मेरो केही कुराहरू मैले कम बुझेको पनि हुनसक्छु। त्यो के भन्दाखेरि चुनावी प्रक्रियाबाट जाने साथीहरू चाहिँ दुई वर्षमा चिन भइराख्ने र चाहिँ बढी चाहिँ के भने क्याम्पेनमा बढी फोकस हुने भएको हुनाले कमसेकम संस्थाको निम्ति रिसोर्सेस जुटाउँ, एउटा त्यहाँबाट त्यो फाउन्डेसन मात्र मार्फत लङ टर्म कामहरू पुजिटोट गर्न सकिन्छ भन्ने बुझाइको आधारमा यो फाउन्डेसनको कन्सेप्टमा जान खोजिया हो कि जस्तो मलाई लागेको थियो, होइन? त्यस्तो सन्दर्भमा यदि जाने हो र चाहिँ र त्यो रूपमा गयो भने चाहिँ लङ टर्म प्रोजेक्टहरू सञ्चालन गर्नको निम्ति पनि र रिसोर्स जुटाउन सकिन्छ भन्ने कन्सेप्टमा जाने हो भने चाहिँ यो फाउन्डेसन कन्सेप्ट ठिक छ, होइन भने भोलिया नै गएर त्यही संस्था फेरि अर्को अलग्गै र अर्कै हुने जस्तो कतिपय कुराहरू चाहिँ होइन, हामी त एनआरएनकोसँग सम्बन्धित नै छैन, यो अलग्गै भन्ने परिस्थिति आयो भने चाहिँ त्यो विडम्बना हुन्छ। त्यसले गर्दाखेरि त्यतातिर ध्यान दिनुपर्ने चाहिँ जरुरी चाहिँ छ, तर अमेरिकाको हकमा पनि यसमा कमसेकम चाहिँ छलफल चाहिँ गरिनुपर्छ है। अब हामी पनि अमेरिकामा एउटा फाउन्डेसनको रूपमा जाँदाखेरि उपयुक्त हुन्छ कि भनेर चाहिँ छलफल र यसका प्लस र माइनस पोइन्ट के छन् हेर्न चाहिँ जरुरी छ, छलफल गर्ने डिस्कसन सुरु गर्न चाहिँ जरुरी छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ है। त्यसले गर्दाखेरि आइसिसीको कुरालाई पनि हामीले त्यही रूपमा लियौँ, अहिले नै यसलाई अहिले उहाँहरूले काम गर्न सुरु गर्दै हुनुहुन्छ, उहाँहरूले भनेको पर्मानेन्ट एउटा रिसोर्सेसहरू पनि जम्मा गर्दै एउटा ग्रुपले चाहिँ कमसेकम लङ टर्म प्रोजेक्ट गर्नलाई सहयोग होस् भन्ने ढाँचा सोचाइ हो भने त्यो चाहिँ राम्रै हो भन्ने लागेको छ, र मलाई यसमा बढी एक्सप्लोर गरेर अरू थप कुराहरू आगामी दिनमा मैले पक्कै पनि ल्याउनेछु। कृष्ण लामी छानेज्यू, यो फाउन्डेसनको तपाईँले जे कुरा राख्नुभयो यो चाहिँ यसको नाममा अलिकति परिवर्तन गर्नुपर्छ, किनभने यो फाउन्डेसन भने तपाईँले अघि भने जस्तै अर्कै संस्था हो कि भन्ने जनमानसमा चाहिँ नि चर्चा परिचर्चा छ, यसलाई चाहिँ अलिक धेरै नै रिसर्च गरेर यसलाई चाहिँ एउटा पोलिसी मेकिङ बनाउने संस्था बनाउनुपर्छ। अघि अर्को साथीले भने जस्तै तपाईँले भन्नुभएको थियो निर्वाचनमा जाने दुई वर्षमा चाहिँ नि पदाधिकारी कुनै काम गर्न नसक्ने, तर अब अहिले हाम्रा यो एनआरएनका अभियानमा लाग्नुभएका अग्रजहरू धेरै रिटायर पनि भइसक्नु लाग्नु भएको छ, उहाँहरूले चाहिँ यसलाई एउटा पोलिसी बनाएर पोलिसीमा लानका लागि फाउन्डेसन क्रिएट गरेको हुनसक्छ,
तर यसको अध्ययन गर्नुपर्छ. अध्ययन गर्नका लागि आइसिसीले मात्रै होइन कि एनसिसीमै एउटा टिम बनाएर यसको अध्ययन गरेर कति राम्रा कति नराम्रा गर्दा के फाइदा नगर्दा के बेफाइदा भन्ने कुराहरू मिलाएर मात्रै अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता छ. थ्याङ्क यू सो मच बुद्धि सागर सुविधीज्यू. अनम्युट गर्नु होला. एनआरएन फाउन्डेसनको यो यसको कन्सेप्ट चाहिँ सायद यो संयुक्त राष्ट्रसङ्घको कन्सेप्टबाटै त्यो त्यसबाट पनि यो कन्सेप्टहरू ल्याइएको हो जस्तो लाग्छ र यसलाई अझ विस्तृत अध्ययन गरिनुपर्छ. र मलाई त यो एनआरएन फाउन्डेसनहरूको मार्फत अलिकति यसलाई अलि यसलाई सशक्त गराउन सकियो भने यो अहिले चुनावमा अलिक बढी जो पैसावाल मान्छेहरू मात्रै चुनावमा प्रतिनिधिमा आउन सक्ने यसलाई चुनावमा प्रतिस्पर्धा गर्न सक्ने मात्रैको जुन एउटा ऊ देखिएको छ त्यसमा यसलाई अलिकति निश्चित गर्न सकिन्छ जसले गर्दा जोसुकै पनि क्यापेबल व्यक्तिहरू सबै खालको सबै क्षेत्रको प्रतिनिधित्व विभिन्न प्रोफेसनका मान्छेहरू पनि त्यसमा आएर यसको प्रतिनिधित्व गर्न सक्ने सम्भावना रहन्छ भन्ने मेरो मैले चाहिँ यसलाई बुझेको छु र यसलाई अलिकति विस्तृत अध्ययन गरेर एनआरएन फाउन्डेसनको कन्सेप्टलाई ल्याउन सक्नुपर्छ र त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने लाग्छ. थ्याङ्क यू सो मच. अब म अर्को एउटा प्रश्नको राउन्डमा चाहिँ अन्तिम प्रश्न छ त्यसपछि पछाडि चाहिँ म हाम्रो दुईजना अब्जर्भेसन गर्न बसिरहनु भएको संसारकर्मी पत्रकार साथीहरू हुनुहुन्छ दिग्गज हुनुहुन्छ भनौँ अझ उहाँहरूलाई ल्याउँछु. तर प्रश्न चाहिँ यो हाम्रो ऱ्यापिड फायर राउन्डको अन्तिम प्रश्न हो. मैले धेरैवटा प्रश्नलाई चाहिँ टाइमको कारणले स्किप गरेँ माफ गर्नुहोला. अब प्रश्न यो छ कि आउने आइएएसको निर्वाचनमा अथवा गैर आवासीय नेपाली सङ्घको अन्तर्राष्ट्रिय परिषदको लिडरसिपमा पदाधिकारीहरूको लिडरसिपमा युएसको रिप्रेजेन्टेसन स्ट्रङली पुर्याउनको लागि तपाईँ अध्यक्ष हुनुभयो भने के गर्नुहुन्छ भन्ने एउटा प्रश्न हो. सलिड वान क्वेसन. तपाईँले बुलेट पोइन्टमा तिनवटा मात्रै भनिदिनु भए पुग्छ. तपाईँले 50 गर्न सक्नुहुन्छ. द्याट्स ए गुड थिङ. र क्रममा जान चाहन्छु. कृष्ण लामिछानेज्यू अनम्युट गर्नु होला. अब आइएएसमा अहिले पनि तपाईँको अमेरिकाबाट तिनजना हुनुहुन्छ. त्यसलाई निरन्तरता गर्दै त्योभन्दा धेरै बढाउनका लागि कोसिस गर्ने सकेसम्म एउटै पदमा साथीहरू नजुन्नुहोस् मेरो आग्रह अनुरोध. यदि जुन्नुभयो भने त्यसमा बेस्ट उम्मेदवारलाई सहयोग गर्ने अभियानमा त्यसैको लागेको साथीलाई सहयोग गर्ने तर सकेसम्म सबै साथीहरू मिलेर सक्नुहुन्छ भने चाहिँ हिम्मत छ र विधानले दिन्छ भने अध्यक्षले उठ्ने कोसिस गर्नु होला. हामी सहयोग गर्छौँ. हजुर थ्याङ्क यू. त्यसपछि अर्जुन भण्डारीज्यू. अब यसमा अहिले पनि आइएएसको इलेक्सनमा यहाँबाट अहिले पनि तिनजना साथी हुनुहुन्छ सोनामजी गौरीजी रविनाजी हुनुहुन्छ. भोलिका दिनमा कमसेकम यी र मेन्टेन गर्दै अरू थप पनि हामीले केही एड गर्न सक्छौँ भने अझै राम्रो हो. यहाँ साथीहरूकोमा एउटा कुरामा म पनि के एग्री गर्छु भन्दाखेरि हामीले यहाँबाट जाने साथीहरूलाई कमसेकम हामीले लास्ट टाइम पनि गरेका थियौँ एउटा चाहिँ रेस्टुरेन्टमा चाहिँ जम्मा गरेर उम्मेदवार साथीहरूले एक अर्कालाई चाहिँ कुरा राख्न सक्ने चिन्न सक्ने र भोट माग्ने चाहिँ एउटा इन्भाइरोमेन्ट हामीले क्रिएट गरेका थियौँ भने भोलिका दिनमा पनि त्यो गर्नु जरुरी देख्छु मैले. र अर्को पनि के देख्छु भन्दाखेरि सकेसम्म चाहिँ एउटै पदमा साथीहरू उठ्दैनन् भने सजिलो हुन्छ भन्ने हो हाम्रो चाहना चाहिँ. तर उठिहाल्यो भने त्यही हो यहाँबाट जाने हो भने सम्बन्धित जुनसुकै पदमा पनि यदि दुईजना क्यान्डिडेट छन् भने बेस्ट क्यान्डिडेट को भनेर त्यसलाई सहयोग गर्ने नै हो कुरा चाहिँ. त्यसमा सबैको आफ्नो आफ्नो फरक मत हुन सक्लान् भोलि को बेस्ट भनेर को उपयुक्त भने तर हामीले सकेसम्म पहल भनेको चाहिँ कमसेकम एउटै मात्र होस् भन्ने किसिमको कुरा नै हो. थ्याङ्क यू सो मच बुद्धि सागर सुविधी. यहाँको म्युट भइरहेछ. हजुर कसलाई मलाई थियो हजुर होइन मेरो पनि यसमा चाहिँ लगभग यसमा मेरो सेम धारणा छ. जस्तो हाम्रो अहिले पनि आइएएसमा तिनजना साथीहरू प्रतिनिधित्व भइराख्नु भएको छ र हामीले अमेरिकाबाट सकेसम्म एउटै पदमा दुईजना साथीहरूलाई उठ्न दिनु हुँदैन उहाँहरूलाई हामीले समन्वय गरेर जानुहोस् भनेर प्रयास गरिनुपर्छ. र अमेरिकाबाट जो साथीहरूले प्रतिनिधित्व गर्न चाहनुहुन्छ उहाँहरूलाई अरू देशहरूको डेलिगेटहरूसँग पनि समन्वय गराएर जतिसक्यो धेरै हाम्रो अमेरिकाबाट उठ्ने साथीहरूलाई आइएएसको प्रतिनिधित्वमा लानको लागि हामीले प्रयास गर्छ. मैले मेरो लेभलबाट पनि त्यसमा प्रयास गर्ने कोसिस गर्छु. थ्याङ्क यू सो मच. धेरै प्रश्नहरूलाई मैले स्किप गरेको छु र आज चाहिँ यो ऱ्यापिड फायर राउन्ड यहाँ समाप्त गरेको छु. थुप्रै कुराहरू लास्टमा प्रोग्राम सिद्धिन्छ. अब विदिन 5 to 7 मिनटमा सबै सिद्धिन्छ. म अहिलेसम्मको प्रोग्राम कस्तो लागिरहेको छ छोटोमा एउटा प्रश्नसहित आफ्नो
जिज्ञासा राख्नको लागि हाम्रो तोया दाहालज्यूलाई अनुरोध गर्न चाहन्छु। उहाँ पूर्व कान्तिपुर कर्मी पनि हुनुहुन्थ्यो र अहिले चाहिँ दूरबीन नेपालको सम्पादक सञ्चालक हुनुहुन्छ र क्यालिफोर्नियामै बस्नुहुन्छ। तोयाजी तपाईँ अनम्युट गरेर रेडी हुनु होला, त्यस पछाडि भगीरथ योगीजीलाई बोलाउँछु, अनम्युट गर्नु होला। हजुर, धन्यवाद कृष्णजी। अध्यक्षका तिनजना प्रत्याशीहरू यहाँ हुनुहुन्छ, यहाँहरू सबैलाई शुभकामना। र मेरो अग्रज दाई पत्रकारिताको क्षेत्रमा, हामी काठमाडौँमा हुँदा सधैँ भेट्ने भगीरथ दाई पनि आज यहाँ भर्चुअल मिटिङमा जोडिनु भएको छ, उहाँलाई पनि यहाँ भेट्नु हुँदा एकदम खुसी लाग्यो। यो एनआरएनको मुभमेन्टले जोडिराखेको छ, जोड्ने रहेछ भन्ने लाग्यो। र कृष्णजीलाई यसको लागि धेरै धेरै धन्यवाद। र सबभन्दा पहिले त म केही चिजहरू राख्न चाहन्छु, अघिल्लो र अहिले पछिल्लो के चेन्ज देखेँ मैले 2015 अहिलेसम्म आउँदाखेरि भन्दाखेरि, अघिल्लो पटकका तिनवटा इलेक्सनहरू लघु एजेन्डा भन्दा व्यक्तिगत आरोप प्रत्यारोपमा बढी केन्द्रित थिए। यसपालि अलिकति बढी एजेन्डाले ठाउँ पाएको देखिरहेको छु, उम्मेदवारहरू एजेन्डामा बढी लाग्नु भएको छ। सोसल मिडियाबाट हुने एकदमै तल्लो स्तरको आक्रमण प्रत्याक्रमणहरू यसपालि निकै कम पाएको छ। मिडियामा पनि अलिकति शिष्ट खालको भाषा शैलीबाट कुराहरू आइरहेको छ, चुनावमा एक खालको इन्फ्लुएन्स गर्न खोज्ने, अलिकति गर्न खोज्ने, स्वाभाविक रूपमा सबैतिर मिडियाहरूमा अलिअलि हुन्छ, तर त्यसमा शिष्टता धेरै नै देखिएको छ। पहिलेको जस्तो अब सदस्य नै नबनौँ, सदस्य बन्नुहुन्न भनेर जुन क्याम्पेनिङ थियो अघिल्लो इलेक्सनमा, यो यसपालि एकदम ओझेलमा परिरहेछ। सदस्य नबनौँ भन्ने क्याम्पेनिङ स्ट्रङ थियो अघिल्लो पटक, जसको कारणले गर्दा सदस्यता सङ्ख्या घट्यो र भएका सदस्यहरू पनि पछि छानबिनको क्रममा अझ घटे, त्यसले गर्दा अमेरिका चाहिँ दोस्रो ठुलो एनसिसी बन्न पुगेको थियो। यसपटक त्यो मैले सोसल मिडिया वा कसैले क्याम्पेनिङ गरेको त्यस्ता ग्रुपहरू सक्रिय भएको मैले देखिनँ, पाइनँ। र मैले चाहिँ अर्को पनि देखिनँ कि लास्ट टाइम अघिल्लो पटक चाहिँ वेबसाइटहरू निकै कमजोर भएको र वेबसाइट कमजोर हुँदाखेरि चाहिँ ह्याक गर्ने अनि फिसिङ गर्ने, नक्कली सदस्यहरू छिराउने, यी खालका गतिविधिहरू यसपालि भयो भन्ने खालको, त्यस्तो खालको गतिविधि भयो भन्ने खालको देखि नै वेबसाइट निकै स्ट्रङ बनेको देखियो। र केही सासाना कमजोरी विरहरू ग्लिचहरू त कतै होलान्, त्यो आएका पनि छन् फटकफुट। अनि मुद्दा मामिलाको केसहरू पनि अघिल्लो पटक जुन चुनावको बेला जसरी आएका थिए त्यो यसपटक निकै कम भएको छ। आर्थिक सबभन्दा राम्रो सुन्दर पक्ष अमेरिकाको लागि आर्थिक पारदर्शिताको कुरा चाहिँ सधैँभरि आइरहेको थियो, आर्थिक रूपमा पारदर्शी नभएको भन्ने, त्यो कुरा चाहिँ यसपालि ठ्याक्कै उठाएको छैन। हरेक महिना चाहिँ यहाँ नारायण अमेरिकाले आफ्ना सम्पूर्ण आर्थिक गतिविधिहरू पारदर्शी ढङ्गले पठाइदिएको छ, सबै खर्चहरू देखिएको छ, सबै सदस्यहरू बिचमा भएको छ, ती चिजहरू राम्रो भएको देखियो। अब राजनीतिक हस्तक्षेपका कुराहरू विगतमा पनि चर्चामा थियो, अहिले पनि छँदैछ। समयमा गरेको कामले गर्दाखेरि, राम्रो वेबसाइट बनेको कारणले गर्दाखेरि र एनसिसीले केही कामहरू, ठोस कामहरू गर्न लागिरहेको देखेपछि अहिले सदस्यता बन्ने क्रम चाहिँ बढेको हो कि भन्ने मेरो बुझाइ छ। म चाहिँ एनआरएन अमेरिकालाई त्यसरी हेरिरहेको छु र अब एनआरएन अमेरिकालाई आइसिसीले लेटरहरू पठाउने, दबाब दिने, एक खालको दुई खालको राजनीति यहाँ जुन छ ग्लोबल्ली चलिरहेको, आइसिसीको राजनीतिको सबभन्दा ठुलो प्रहार चाहिँ अमेरिकामाथि भइरहेको मैले देख्छु। यो पहिलेदेखि नै छ र अहिले झन् बढेर गएको छ र त्यसको कारणले गर्दा धेरै खालका उतार चढावहरू छन्, एक खालको समस्याहरू छ। यो एनआरएन अमेरिकाको मात्रै समस्या होइन, आइसिसीले सिर्जना गरेको कतिपय समस्याहरूको भारी एनआरएन अमेरिकाभित्र छ र अहिले चुनावमा पनि त्यसका असरहरू कुनै न कुनै रूपमा देखिरहेको छ भन्ने मलाई लाग्छ। र अब एनआरएन अमेरिकाले गर्नुपर्ने कामहरू धेरै छन्, यहाँहरूले उठाउनु भएका तिनैजनाका एजेन्डाहरू प्रष्ट छन्, तिनैजना प्रष्ट हुनुहुन्छ। अझ एकजना आउनु भएन, उहाँको पनि म सुनिरहेको छु, उहाँलाई पनि मैले धेरै कुराहरूलाई नजिकबाट हेरिरहेको छु र सबैजनाका कुराहरू, काम गर्ने शैलीहरूका कुराहरूमा थोरै अन्तर छ, प्रस्तुति शैलीहरू फरक होला, होइन, विज्ञताहरू अलिकति फरक होला। र अब यसपालि जुन खालको सहभागिता बढेर गएको छ, सबै पक्षको सहभागिता बढिया छ, यसमा बौद्धिक व्यक्तिहरूको, राजनीतिक क्षेत्रका व्यक्तिहरूको, सबै खालको र विद्यार्थी, महिला, सबै खालको सहभागिता निकै बढेर गएको देखेको छु। यो सुधार देखिएको हो, यो चाहिँ एनआरएन अमेरिकामा चाहिँ धेरै खालको सुधारहरू भएको छ पहिलेभन्दा, र संस्थागत हुने क्रममा पनि छ, छ है भन्न सकिने धेरै आधारहरू देखिएको छ र देखिने कामहरू कतिपय बाहिर धेरै गएका छैनन् होला, तर एनआरएन अमेरिकाले निकै कामहरू गरेको देखिएको छ। यसलाई चाहिँ यही रूपमा लाने हो भने एनआरएन अमेरिका चाहिँ एउटा विश्वमै
एउटा राम्रो काम गर्न सक्ने देखिएको छ र अब भवन बनाउनको लागि जुन प्रयासहरूका कुराहरू आएको छ अहिले बैठकबाट त्यो एकदमै सराहनीय छ त्यसतर्फ चाहिँ अबका एजेन्डाहरू बढी फोकस होला कसरी बनाउने कसरी काम गर्ने भन्ने आइसिसीले चाहिँ सदस्यता शुल्क लिन्न भनेको छ तर अहिले सदस्यता शुल्क चाहिँ यहाँबाट पठाउने कुरा भएको छ त्यो कुराहरू पनि फिक्स भयो भनेदेखि र त्यस्तो सदस्यता शुल्क चाहिँ एनसिसीहरूलाई नै लिने वा नलिने भन्ने कुरा चाहिँ अधिकार दियो भने अझ सजिलो हुन्थ्यो होला र यहाँका कामहरू गर्नको लागि मलाई त्यस्तो लाग्छ धन्यवाद कृष्णजी थ्याङ्क यू सो मच प्रियालजी अब अन्तर्राष्ट्रिय स्तरको कुरादेखि लिएर युकेदेखि युएससम्मको यो डिबेटलाई हेरेर छोटो रूपमा आफ्नो कुरा राख्नुको लागि हाम्रो भगीरथ योगीज्यूलाई अनुरोध गर्न चाहन्छु उहाँ चाहिँ लगभग ठ्याक्कै डेट त मलाई याद छैन दशकभन्दा बढी दुई दशकभन्दा कम इन बिट्विनमा चाहिँ बिजिबिसीमा काम गर्नुहुन्थ्यो जस्तो मलाई लाग्छ एक्चुअली उहाँको मुखबाट सुन्न चाहन्छु हजुर भगीरथ योगीज्यू जी वास्तवमा मलाई यो एकदमै राम्रो अपर्च्युनिटी हो मेरो लागि चाहिँ मैले धेरै नै इन्लाइटन हुने मौका पाएँ सबै आदरणीय उम्मेदवारजीहरू मैले सम्बोधन गरिराखेको छैन यहाँहरूलाई शुभकामना तयाजीले पनि हाम्रो पुरानो सम्बन्ध सम्झाउनु भयो र वास्तवमा चाहिँ यो आजको जुन छलफलको फर्म्याट हो र खास गरेर कृष्ण केसीजीले चाहिँ जुन होस्ट हुनुहुन्छ उहाँले आफैले चाहिँ एनआरएन मुभमेन्टलाई नजिकबाट हेर्नुभएको र आफूले चाहिँ त्यसमा सहभागी पनि भइसक्नु भएको हुनाले धेरै रेलिभेन्ट विषयहरू उहाँले चाहिँ उठाउनु भयो त्यसले गर्दाखेरि आजको छलफल निकै नै गहकिलो भयो भन्ने मलाई लागेको छ आजको छलफलमा हामीले चाहिँ तिलकजीको भाषणहरू सुन्न पाएनौँ मैले मिस गरेँ हामीहरू सबैले मिस गऱ्यौँ र खास गरेर तिनवटा विषयमा तिनवटा क्षेत्रमा चाहिँ आजका विषयहरू छ आजको छलफल केन्द्रित भएको मैले पाएँ एउटा चाहिँ अब यो एनसिसीको चुनाव भएको हुनाले र आफूलाई इलेक्ट गर्ने आफूलाई चाहिँ चुन्ने सदस्यहरूप्रति चाहिँ सबै उम्मेदवारहरू त्यसको लागि चाहिँ जिम्मेवार हुनुहुने हुनाले रिलेसन विथ द मेम्बर्स आफ्ना सदस्यहरूसँग कसरी कस्तो किसिमको उहाँहरूलाई चाहिँ सेवा सुविधा दिने कसरी उहाँहरूलाई चाहिँ एनसिसी अमेरिकाले बेनिफिट दिन सक्छ त्यसमा सबै उम्मेदवारहरूको चाहिँ आज यो छलफलमा सहभागी तिनैजना उम्मेदवारहरूले आफ्नो विचारहरू राख्नुभयो त्यस्तै किसिमले एनसिसी रिलेसन विथ नेपाल गभर्मेन्ट हामी चाहिँ एनआरएनए भन्दा साथै जस्तो सम्पत्तिको अधिकारको कुराहरू छ गैर आवासीय नेपाली नागरिकताको कुराहरू छ र नेपालमा रहेको सम्पत्ति सुरक्षित गर्ने कुराहरू छ नेपाल जाँदाखेरि चाहिँ भिसा लगाउनु पर्ने कुराहरू छ ती विषयहरूमा पनि तिनैजना उम्मेदवारहरूले चाहिँ आफ्ना कुराहरू स्पष्टसँग राख्नुभयो र नेपाल सरकारसँग एकातिर हामी मर्दा पर्दा चाहे भूकम्पको बेलामा होस् चाहे चाहिँ अब अहिले चाहिँ कोभिडको बेलामा होस् एनसिसी अमेरिका सबैभन्दा ठुलो रिसोर्सफुल एउटा चाहिँ संस्थाको रूपमा उसले चाहिँ सबै प्रवासमा रहेका नेपालीहरूले अमेरिकामा रहेका नेपालीहरूले सहयोग पुर्याइराख्नु भएको छ त्यो रिलेसनसिपलाई कसरी डिफाइन गर्ने भन्ने बारेमा पनि उहाँहरूले आफ्नो धारणाहरू राख्नुभयो र त्यस्तै चाहिँ आइसिसीसँगको रिलेसनको बारेमा एउटा एनसिसी अमेरिका सबैभन्दा ठुलो एनसिसी हुँदाहुँदै पनि आइसिसीसँग चाहिँ तपाईँहरूको हिजो चाहिँ अलिकति केही चाहिँ टसलहरू भएका समाचारहरू हामीले सुनेका थियौँ जस्तो डेटा प्रोटेक्सनकै कुरा छ एमआइएसमा जाने कि नजाने भन्ने कुराहरू छ त्यस्तै किसिमले चाहिँ आइसिसीले एनसिसीलाई फेसिलिटेट गर्ने हो कि आइसिसीले एनसिसीलाई चाहिँ निर्देशन दिने हो भन्ने किसिमका कुराहरू जुन चाहिँ एउटा चाहिँ स्पष्टता आउन बाँकी छ त्यसको लागि पनि अहिले नेतृत्वमा जान चाहिँ जुन आफ्नो आकाङ्क्षा देखाउनुभएका उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूले त्यस बारेमा पनि तिन किसिमका इस्युहरू मैले उठेको पाएँ एउटा मेम्बर्सहरूसँगको रिलेसन अर्को नेपाल गभर्मेन्टसँगको रिलेसन अर्को आइसिसीसँगको रिलेसन र तिनैजना उम्मेदवारहरू एकदमै परिपक्व हुनुहुन्छ एकदमै प्रतिबद्ध हुनुहुन्छ र सामाजिक क्षेत्रमा काम गरेर एउटा चाहिँ के भन्छन् ग्रासरुट्सबाट उठेर सिँगै यति ठुलो 3.5 लाख जुन नेपाली समुदाय छ अमेरिकामा त्यसलाई नेतृत्व दिन सक्छु भनेर त्यो एउटा प्रतिबद्धता बोकेर त्यो एउटा चाहिँ खुबी बोकेर आउनुभएका उम्मेदवारहरू हुनुहुन्छ वास्तवमा यो चुनावले गर्दाखेरि हामीले चाहिँ त्यस्ता प्रतिभाहरू एकजना मात्रै छानिनुहुन्छ अरू दुई तिनजना प्रतिभाहरू हामी गुमाउने हो कि भन्ने पनि मलाई त्यो चिन्ता पनि लाग्यो र एक दुईवटा कुराहरूमा दुई मिनटमा राख्ने अनुमति चाहन्छु एउटा चाहिँ यो एनआरएनएभित्र चाहिँ अघि पनि एकजना उम्मेदवारले कुरा उठाउनु भएको थियो युनाइटेड नेसन्स अफ एनसिसिज बनाउने भन्ने किसिमको जुन कन्सेप्ट छ कि एनसिसीहरू चाहिँ आफैमा चाहिँ पावरफुल हुन् आफैमा अटोनोमस हुन् स्वायत्त हुन् आफैमा इन्डिपेन्डेन्ट हुन् र आइसिसीले त्यसमा चाहिँ एउटा कोअर्डिनेसन मात्रै गरोस् र आइसिसीले एनसिसीहरूलाई चाहिँ आफ्नो चाहिँ एउटा युनिट भनेर इम्पोज नगरोस् भन्ने जुन किसिमको एउटा छलफलमा आइराखेको छ त्यसमा अलिकति हामीले चाहिँ समयको अभावले पनि त्यति बढी छलफल गर्न सकेनौँ र एनआरएनएको चुनाव प्रक्रियालाई सुधार गर्ने कुरामा तिनैजना उम्मेदवारहरूले एकदमै राम्रो प्रस्तावहरू लिएर आउनुभयो त्यो अमेरिकाको कन्सेप्ट अमेरिकाको लागि चाहिँ अझै बढी उपयोगी छ जस्तो मलाई लाग्छ
र एनआरएनएमा चाहिँ रोटरी स्टाइलको चुनावमा जानुपर्छ कि भन्ने किसिमको प्रस्ताव पनि आएको छ। शेषकले जुन हाम्रो पूर्व अध्यक्ष हुनुहुन्छ उहाँले पनि त्यो प्रस्ताव लिएर आउनुभएको थियो, भिजन एनआरएनए भिजन 2020 एन्ड बियोन्ड भन्ने प्रस्तावनामा पनि त्यो एउटा अध्ययन पत्रले पनि त्यो कुरा सुधारेको थियो, त्यतातिर पनि यहाँहरूको ध्यान जानेछ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। र अर्को म चाहिँ व्यक्तिगत रूपमा मलाई बढी छोएको विषय चाहिँ हाम्रा जो प्रवासमा जन्मिएका नानीहरू छन्, हुर्किएका नानीहरू छन्, उनीहरूलाई नेपाली भाषा सिकाउने, बोल्न लेख्न सिकाउने, उनीहरूलाई चाहिँ अलिकति हाम्रो नेपालसँग जोड्ने र सेकेन्ड जेनेरेसनलाई कसरी हामी चाहिँ तान्न सक्छौँ। अहिले खास गरेर युकेमा चाहिँ अघिल्लो चुनावमा 2 वर्ष अगाडिको चुनावमा जुन किसिमको मेम्बरसिप थियो त्यो अहिले मेम्बरसिप नयाँ मेम्बर बन्नलाई चाहिँ त्यति उत्साह देखिएको छैन, कोभिडको कारणले पनि होला र अरू कारणले पनि होला, त्यति चाहिँ यो एनआरएनमा चाहिँ राजनीति बढी हुन्छ भनेर त्यस्तो किसिमको एउटा नेगेटिभ मेसेज गइराखेको छ। र यहाँ चाहिँ उहाँहरू जो उम्मेदवारहरू हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, उहाँले सदस्यता बनाउनलाई अलिक बढी मिहिनेत गर्नु परेको स्थिति देखिएको छ। र युकेकै कुरा गर्दाखेरि अहिले यहाँको उम्मेदवारीमा चाहिँ एकजना महिला पनि हुनुहुन्छ र म आशा गर्छु कि एनसिसी अमेरिकाको आउँदो चुनावमा चाहिँ कमसेकम एकजना महिला पनि अगाडि फ्रन्ट लाइनमा आउन सक्नुहोस्, अध्यक्षको दावी गर्नुहोस्, त्यो स्थिति आओस् भन्ने म आशा गर्न चाहन्छु। र समग्रमा भन्दाखेरि एनआरएनए जुन एउटा मुभमेन्ट छ र यो चाहिँ छोटो 17-18 वर्षको उसमै चाहिँ समयमै 80-82 वटा मुलुकमा पुगिसकेको छ। प्रवासमा रहेका नेपालीहरूको के क्षमता छ, उनीहरूको एनआरएनको चाहिँ के पावर छ भन्ने कुरा जब जब नेपालमा सङ्कट आउँछ त्यो बेला चाहिँ एनआरएनहरूले त्यो प्रस्तुत गरेर देखाएका छन्। र त्यो एउटा चाहिँ हाम्रो जुन युनिफाइड भोइस हो त्यसलाई नेपाल सरकारसँग लिएर जान, आइसिसीसँग लिएर जान, एनआरएनए एनसिसी अमेरिका जस्ता इकाइहरूको चाहिँ महत्त्वपूर्ण रोल हुनसक्छ, हुनु पनि पर्छ र तपाईँहरूले लिड गर्ने हो। तपाईँहरूमध्ये जो साथी चाहिँ जो चाहिँ नेतृत्व अगाडिमा आउनुहुन्छ उहाँहरूले सबैलाई समेटेर एउटा चाहिँ के भन्छ भने एकदमै सशक्त एनसिसीलाई चाहिँ अगाडि बढाएर लिएर जानुहोस् भन्ने शुभकामना दिन चाहन्छु। र मलाई चाहिँ यो नजिकबाट चाहिँ सिक्ने जान्ने मौका दिनुभएकोमा मेरा मित्र कृष्ण केसीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, थ्याङ्क यू सो मच। अब जम्मा एकदमै लास्टमै पुगेको छौँ, अब यस पछाडि छोटो रूपमा हाम्रो गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाको भन्नुभन्दा पनि गैर आवासीय नेपाली सङ्घका अमेरिकाज क्षेत्र जसलाई चाहिँ नर्थ र साउथ अमेरिका क्षेत्र भनेर भनिन्छ, द अमेरिकाज भनेर, द अमेरिकाज क्षेत्रका क्षेत्रीय उपसंयोजक हुनुहुन्छ, उहाँले यसलाई अब्जर्भ गर्नुभएको छ, उहाँले कोही पनि क्यान्डिडेटको बारेमा केही पनि बोल्नुहुन्न, तर इन जेनरल एनआरएनको इस्युहरूलाई रेज हुन सक्यो कि सकेन, कुन चाहिँ छुट्यो त्यो मात्रै भनिदिनु होला। अनि अन्त्यमा म सबै क्यान्डिडेटहरूलाई 30-30 सेकेन्डको समय दिनेछु अन्तिम भोट माग्नको लागि, त्यो चाहिँ विशुद्ध भोट माग्नको लागि। तपाईँहरू रेडी हुनुहोला रामसिंह पोखरेलज्यूको भनाइ पछाडि छोटो रूपमा। कृष्णजी धन्यवाद। सर्वप्रथम त हलिउड खबरले जुन आजको यो फोरम तयार गर्यो म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, र हाम्रो आइटी कोअर्डिनेटर ज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले आजको डिबेटलाई सरसर्ती हेर्दा जहाँ हाम्रो 3 वटा प्रेसिडेन्टको उम्मेदवारहरू हुनुहुन्छ र आज हामीले चाहिँ तिलकजीलाई चाहिँ यहाँ पाएनौँ, तिनवटा हाम्रो उम्मेदवारहरूले उहाँहरूको प्रस्तुति र एनआरएनप्रति उहाँहरूको चाहिँ अध्ययन मैले राम्रो पाएँ र उहाँहरूले र समयलाई पनि ख्याल गर्नुभएको थियो, छुटपुट अलिकति उहाँले लामो भए पनि र त्यसलाई मैले समग्रमा राम्रै लिए पनि मैले यो डिबेटलाई 2 किसिमबाट हेरेको छु, एउटा एनसिसी जसलाई मैले स्थानीय लेभल भनेर हेरेको छु, अर्को आइसिसी जसलाई अन्तर्राष्ट्रिय लेभल भनेर 2 किसिमबाट हेरेको थिएँ र मैले त्यहाँ उहाँहरूका एजेन्डा आउँछन् आउँदैनन् भनेर हेरिरहेको थिएँ। एनसिसी लेभलमा मैले अमेरिकामा भन्नुपर्दा अहिले 500,000 5 लाख नेपालीहरू बसोबास गरेको ठाउँमा यहाँ मेम्बरसिप उहाँहरूले कसरी बढाउनुहुन्छ र भोलिको एनआरएनको लिडरसिप भनेको सेकेन्ड जेनेरेसन हो, कसरी त्यसलाई क्याप्चर गर्न सक्नुहुन्छ, वुमन र युथलाई कसरी ल्याउन सक्नुहुन्छ भन्ने कुरा मैले वाच गरेको थिएँ। त्यसमा उहाँहरूले मेम्बरसिपको लागि एकदमै जोरदार रूपमा उहाँहरू आएको मैले पाएँ। मलाई लाग्छ सबै नभए पनि उहाँले धेरै नै मेम्बरहरू बढाउनुहुन्छ, यो कुनै पनि नेतृत्व जुनसुकै आए पनि म त्यसलाई चाहिँ म एकदमै पोजिटिभ लिएको छु भने सेकेन्ड जेनेरेसन र महिलामा पनि उहाँहरूले एजेन्डामा राख्नु भएन तर हाम्रो ऱ्यापिड फायरमा सोधिएको क्वेसनलाई उहाँहरूले राम्रोसँग उत्तर दिनुभयो र मैले उहाँहरूले त्यस विषयमा पनि अध्ययन गरेको पाएँ। र अर्को मैले एउटा चाहिँ अमेरिकामा हिँड्ने क्रममा मैले स्थानीय लोकल संस्था र एनआरएनको च्याप्टरहरूमा निकै कन्फ्लिक्ट आउँछ कि फ्युचरमा भनेर हेरेको छु, त्यसमा उहाँहरूले त्यति
चित्तबुझ्दो किसिमबाट अथवा पब्लिकलाई चाहिँ क्लियर हुने किसिमबाट चाहिँ ओपिनियनहरू राखिदिनु भयो भने हामीलाई धेरै राम्रो हुने थियो, लोकल लेभलमा काम गर्ने साथीहरूलाई एकदमै राम्रो हुने थियो। यसलाई चाहिँ उहाँहरूले अवश्य पनि अझै डिटेलमा जानुहुनेछ भनेर मैले आशा राखेको छु। र यस्तै गर्दै म तुरुन्तै अब यसलाई आइसिसी लेभलमा मैले केही मुद्दाहरू हेरिरहेको थिएँ, उहाँहरूले कसरी लिनुहुन्छ, यसलाई लिनुभएको छ भनेर। आइसिसीमा सबभन्दा हाम्रो जल्दो बल्दो भनेको नागरिकताको सम्बन्धमा थियो। उहाँहरू सबैले नागरिकताको बारे आफ्ना विचारहरू, गैरावश्यक नागरिकताको बारे आफ्नो विचारहरू र उहाँहरूले गर्ने पहलको बारे धेरै नै राम्रो कुराहरू राख्नुभयो र यसलाई मैले पोजिटिभ लिएको थिएँ भने, अर्को हाम्रो जल्दो बल्दो भनेको इस्यु नेपालमा इन्भेस्टमेन्ट र स्किल ट्रान्सफरका कुराहरू थिए। उहाँहरूले यसलाई अझै इन्भेस्टमेन्टका कुराहरूलाई अहिले भर्खरै आइसिसीले चाहिँ लन्च गरेको 10 अरबको फाउन्डेसनको कुरा छ र अहिले बौद्धिक सम्मेलन विभिन्न विश्वमा भएका विज्ञहरूलाई कसरी हामीले नेपालमा ट्रान्सफर गर्न सकिन्छ, त्यो स्किललाई, त्यो उहाँको विद्वतालाई, यसमा अझै हामीले चाहिँ फोकस गरेर आयौँ भने हामीले एनआरएनको एउटा जुन जानुपर्ने बाटो हो त्यो बाटोमा हामीले यो स्थानीय लेभल भनौँ एनसिसी लेभललाई लैजान सक्छौँ र च्याप्टरहरूले पनि सिक्ने मौका पाउनुहुनेछ। र मसँग अरू धेरै कुराहरू थिए तर मैले यो समयको पाबन्दीले गर्दा धेरै कुराहरू चाहिँ म यहाँ राख्न चाहिनँ। र समग्रमा हेर्ने भने प्रश्न सोध्ने हाम्रो जुन मिडियाको साथीहरूले पनि एकदमै राम्रा प्रश्नहरू सकेसम्म पुरा गर्नुभएको छ र एकदमै जल्दो बल्दो अहिले फाउन्डेसन, म आफै पनि ओबीको एउटा अफिस बियरको मेम्बर भएको हुँदा फाउन्डेसनको बारेमा मलाई चित्त बुझेको अहिलेसम्म छैन र फाउन्डेसनलाई छुट्टै दर्ता गर्नु हुँदैन, यसलाई आइसिसीको एउटा विङ्सको रूपमा डेभलप गर्नुपर्छ भनेर म बार बार बोलिरहेको छु। यसमा अर्को एउटा प्रब्लम के आएको थियो भने एनपिआई सायद नेपाल पोलिसी इन्स्टिच्युट भनेर एउटा आएको थियो, त्यसलाई छुट्टै दर्ता गरेर केही विद्वत साथीहरूले यसलाई छुट्टै संस्थाको रूपमा अहिले काम गरिरहनु भएको छ। भोलि फाउन्डेसनले त्यो नहोस्, त्यो अवस्था नआओस् भन्ने यसमा पनि म एउटा चाहिँ गैरावश्यक नेपालीको शुभचिन्तक भएको हुँदा यो एजेन्डालाई आज जुन हलिउड मिडियाको साथीले उठाउनु भयो यसलाई हाम्रो क्यान्डिडेटहरूले पनि व्यापक यसलाई उठाउनु पर्छ र यसको गहिरो अध्ययन गरेर कसरी लैजानुपर्छ भन्ने कुरामा अगाडि यी कुराहरू ल्याइदिनु होला भन्ने म अपेक्षा गर्दै यहाँहरूको समयको लागि, यहाँहरूका विचारको लागि र यहाँ उपस्थित सम्पूर्ण पत्रकार अग्रज दाईहरू साथीहरूसँग म बिदा हुन चाहन्छु। थ्याङ्क यू। थ्याङ्क यू सो मच राम पखेलजी। उहाँलाई किन पनि मैले इन्भाइट गरेको थिएँ भने तपाईँहरूले उठाउनु भएको इस्युलाई आइसिसीसम्म लगिदिनुहुन्छ भनेर। अब यहाँभन्दा पछाडि धेरै कमेन्टहरू, सजेसनहरू इनबक्समा आएको थियो, मैले त्यसलाई हेर्न भ्याइरहेको छैन। 3-4 वटा इस्युहरू मैले उठाउन सकिनँ। 1 घन्टा 90 मिनटको टाइमलाई चाहिँ लगभग 105 मिनट हुने भएको छ, 90 मिनटमा सिद्ध हुनुको लागि टार्गेट गरेको थिएँ। आई थिङ्क वी आर अन ट्र्याक। अब अन्तिममा सम्पूर्ण उम्मेदवारहरूलाई शुभकामना व्यक्त गर्दै म यहाँहरूलाई भोट माग्ने समय दिन्छु। तपाईँहरूले 30 सेकेन्डमा आफूलाई भोट माग्न सक्नुहुन्छ र म बोलाउँदैछु कृष्ण लामिछानेज्यू, उहाँ गाडीमा हुनुहुन्छ धेरै, त्यसैले उहाँलाई फर्स्ट प्रायोरिटी दिएँ। यहाँले मलाई सुरुदेखि प्रायोरिटी दिनुभएको छ, त्यसको लागि धन्यवाद। मैले भोट माग्नुपर्छ भन्ने अमेरिकन भाषी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई होला भन्ने लाग्दैन, मलाई तपाईँहरूले चिन्नु भएको छ। म नेपाली समाज, अमेरिकाको नेपाली समाजमा काम गरेर खारिएको, अघि नै मैले भने मैले ट्रास पनि बोकेको छु र डाइपर पनि चेन्ज गरेको छु। त्यो अध्यक्ष अहिले चाहिएको छ, हाइफाई अध्यक्ष होइन, बोल्ने होइन, काम गर्ने। म एक्सनमा काम गरेर प्रमाणित भएको व्यक्तित्वलाई मलाई भोट हाल्नुहोस्, विजय बनाउनुहोस् र पोलिसी लेभलमा पढ्नै पर्छ र एनआरएन हुन पैसै कमाउनु पर्छ भन्ने मान्यतालाई त्याग्नुहोस्। त्यही मात्रै तपाईँहरू अमेरिकावासीले गरिदिनु भयो भने 2 वर्ष तपाईँहरूले शिर निहुर्याउने काम गर्ने छैन र आइसिसीसँग लड्नुपर्ने र समझदारीमा काम गर्नुपर्ने, सरकारसँग लड्नुपर्ने, आँखामा आँखा जुदाएर काम गर्नुपर्ने परिस्थिति छ। त्यसको लागि नै म नै एउटा सक्षम उम्मेदवार हो भन्ने लाग्छ र तपाईँहरूको अमूल्य मतको अभिलाषी हुँदै यो कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद। जय नारायण, जय नेपाल। थ्याङ्क यू सो मच डाक्टर अर्जुन बन्जारेज्यू। उहाँ पनि गाडीमा र कतै हिँडिरहनु भएको छ। धेरै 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 धन्यवाद कृष्णजी र तपाईँको मिडिया र यहाँ उपस्थित हुनुभएको प्यानलमा सम्पूर्ण साथीहरूलाई फेरि पनि म चाहिँ नमस्कार गर्न चाहे। र अहिले यो म यो संस्थाको विभिन्न चाहिँ टास्क फोर्समा बोर्ड अफ डाइरेक्टर भएर सिनियर बिपी भएर काम गर्दै आएको र एक नेक्स्ट लेभलमा प्रेसिडेन्टको रूपमा म क्यान्डिडेटको रूपमा अगाडि आएको छु। मैले संस्थाले
गरिने काम के हुन्, कार्यक्षेत्र स्कोप के छ, समस्या कहाँ छन्, समस्याका समाधान कसरी गर्न सकिन्छ भन्ने त्यो मलाई काम पनि गरिसकेको र चाहिँ अनुभव पनि सबै भइसकेकोले र म संस्थालाई नेक्स्ट स्टेपमा तपाईँ सबैले गर्व गर्न लायक संस्थाको रूपमा लान सक्छु भनेर अगाडि बढेको छु। तपाईँलाई यदि लाग्छ भने यो अमेरिकालाई तपाईँको अमेरिका सुहाउँदो नेतृत्व यो मबाट हुन्छ भन्ने लाग्छ भने मलाई चाहिँ सहयोग गरिदिनुहोस्। मैले बारम्बार भन्ने गरेको छु म एक अर्ग्यानिक क्यान्डिडेट हो र तपाईँलाई चाहिँ यदि मैले गरेको कामदेखि र पहिलेदेखिका काम र भोलिको दिनमा पनि मलाई एउटा गर्व लायक गर्नु गर्न लायक संस्थाको नेतृत्व गर्नको निम्ति सुहाउँदो पात्र हो भन्ने चाहिँ तपाईँलाई लाग्छ भने भोट दिएर सहयोग गरिदिनु हुनको निम्ति सबैलाई अनुरोध गर्छु र यति भन्दै म पनि यो कार्यक्रमबाट बिदा हुन्छु। थ्याङ्क यू। थ्याङ्क यू सो मच डाक्टर बन्जाडेज्यू। त्यस्तै गरी बुद्धि सुवेदीज्यू। थ्याङ्क यू केसीजी। म पनि ड्राइभिङमा छु। सम्पूर्ण साथीहरूलाई म नमस्कार है। म अब मैले उहाँहरू सबैलाई के भन्न चाहन्छु भने मेरो बेरावसे नेपाली पञ्जीकृत सदस्य साथीहरूलाई हिजो मैले गरेका कामहरूको इतिहास मेरो हेर्नुहोस्। मैले कुरा मात्रै गरेँ कि काम पनि गरेँ र त्यसको आधारमा यहाँहरूले मूल्याङ्कन गर्नुहोस्। मैले अघि पनि भनिसकेको छु म बेस्ट अफ द बेस्ट क्यान्डिडेट हो अहिलेको लागि। म ग्राउन्डदेखि काम गरेर आइरहेको छु र यहाँ दिएका जिम्मेवारीहरू साथीहरू अरू साथीहरूले संस्थामा दिएका जिम्मेवारीहरू कति पुरा गर्नुभयो, कति बिचमा छोड्नुभयो र मैले दिएका जिम्मेवारीहरू कति पुरा गरेँ त्यो कुराहरूलाई एकदमै विश्लेषण गरेर हेरिदिनुहोस् र म बेस्ट क्यान्डिडेट हो र मलाई मतदान गरिदिनुहोस् र यहाँहरूको भावनाहरूको कदर मैले गर्नेछु र संस्थालाई संस्थागत बनाउनेछु र सबै नेपालीहरूलाई सबै नेपालीहरूको भावना कदर गर्ने एउटा मात्रै संस्था एनआरएन रहेछ भनेर सबैलाई फिल गराउनेछु भन्ने पनि मैले अनुरोध गर्दछु। किसिमजी थ्याङ्क यू सबैलाई यो मेरा कुराहरू सुनिदिनु भएकोमा, तपाईँले यो मलाई फोरम दिनुभएकोमा, हजुर लगायत सम्पूर्णमा म फेरि पनि नमस्कार गर्दै म नमन गर्न चाहन्छु। थ्याङ्क यू सो मच। यहाँहरू सबैजनालाई हार्दिक शुभकामना। म थिएँ कृष्ण, आजको कार्यक्रमको होस्ट। मैले डिबेटलाई कतिपय विषयहरूलाई स्किप गरेँ, कतिपय प्रश्नहरू जस्तै गरेर आवश्यक नेपाली नागरिकता, एनआरएन कार्ड अनि प्रोपर्टी राइट, त्यस्तै गरी भोटिङ, नेपालीहरू विदेशमा रहेका नेपालीहरूको भोटिङसँग सम्बन्धित कम्तीमा छभन्दा बढी प्रश्नहरू, मुख्य प्रश्नहरूलाई मैले आज झिकिदिएँ। कल्चरल सोसियो कल्चरल लाइफका कुराहरू थिए, इन्टरप्रेनरसिपका कुराहरू थिए, यिनीहरूलाई झिकिदिएँ। त्यो चाहिँ टाइमको कारणले गर्दा हो। 90 मिनटको टाइममा जुम गरिएकोमा 110 मिनट टाइम हुनु पुगेकोमा म क्षमा प्रार्थी छु। र हामीले तिलक केसीज्यूलाई मिस गऱ्यौँ आज, उहाँको प्रोग्राम सुरु भएको हुनाले दुईतिर भएको छ। एनिवे उहाँलाई पनि शुभकामना। तपाईँहरू चारैजना क्यान्डिडेटहरू उपस्थित हुन के अरे तिनजना क्यान्डिडेट उपस्थित होइदिनु भयो आफ्नो कुरा राख्नु भएको लागि। अनि त्यस्तै गरी हाम्रो पदमजीलाई धेरै धेरै धन्यवाद, टेक्निकल्ली सबै सपोर्ट गर्नुभएको छ। आउने दिनमा पनि तपाईँहरूलाई टेक्निकल सपोर्ट चाहियो भने उहाँलाई भन्न सक्नुहुन्छ। मेरो अनुरोध चाहिँ के भने फ्रीमा चाहिँ नबोलाइदिनु होला है। हामीले धेरै फ्रीमा काम गराउने चलन छ।